हेलो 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 नमस्कार साथीहरु, यहाँहरु सबैजनालाई लोकसेवा ज्ञानमा स्वागत छ। लोकसेवा ज्ञानको आजको 150औं लाइभ क्विज एपिसोडमा यहाँहरु सबैजनालाई स्वागत छ। यहाँहरु सबैजनाले एकचोटी फटाफट लाइभ क्विज एपिसोडलाई चाहिँ शेयर गरिदिनु होला। अनि त्यसपछि लाइक गर्नुभएको छैन भने लाइक गर्नुभयो होला, शेयर गर्नुभएको छैन भने शेयर गर्नु होला। त्यसपछि हामी थप विषयवस्तुहरू आज चाहिँ अन्तर्राष्ट्रिय संस्थाहरूसँग सम्बन्धित विषयवस्तुहरूको विषयमा चाहिँ थप छलफल गर्नेछौँ। यहाँहरु सबैजनालाई लोकसेवा ज्ञानमा स्वागत छ। ओके, र सँगसँगै हिजो अस्ति जित्नु भएको तपाईहरुको प्राइज पनि आउने क्रम जारी छ। जो साथीहरुले जित्नु भएको छ यहाँहरुको प्राइज आउँदै तिनजेलसम्मका लागि यहाँहरुले चाहिँ दिएका प्रश्नहरुको चाहिँ सही जवाफ कमेन्ट गर्दै गर्नु होला है त। ओके, यति जानकारी गराइसकेपछि सबैभन्दा पहिला चाहिँ हामी आजको टपिक तर्फै जाउँ। आजको पहिलो प्रश्न के रहेछ त? अहिले हामी साथीहरुलाई थाहा छ होला, यहाँहरुले धेरै जनाले चाहिँ योभन्दा पहिला भएका क्लासहरु पनि अथवा योभन्दा पहिला भएका क्विजका क्वेशनहरु पनि बिगार्नु भएको हुनाले फेरि हामी यसैलाई रिभिजन गर्दै छौं। किनभने हाम्रो एउटै मान्यता छ, नपढेर नबुझेर धेरै पढ्नु भन्दा बुझेर थोरै पढेको राम्रो। त्यो भएको हुनाले यो रिपिट गरेको क्लासमा यहाँहरुले चाहिँ बिगार्न भएन है, बिगार्नु भएन, बिल्कुलै बिगार्नु भएन। आज चाहिँ मेरो नेटमा पनि अलिकति थोरै केही गडबडी भइरहेको छ। अब यहाँनिर चाहिँ ओके अलिकति स्लो छ जस्तो लागिरहेछ मलाई चाहिँ। यहाँहरुले चाहिँ केही गरी नेट बिचैमा गएछ भने पनि तपाईहरु चाहिँ नजानु होला, किनभने हामी यसलाई चाहिँ ठीक पार्छौं अथवा अर्को नेटमा चेन्ज गर्छौं। ओके, नमस्कार सबैजनालाई नमस्कार। यहाँहरु सबैजनालाई लोकसेवा ज्ञानमा स्वागत छ। 113 जना साथीहरु जोडिसक्नु भएको छ र 48 जना साथीहरुले लाइक पनि गरिसक्नु भएको छ। अझै पनि बटुङटुङ लाइक गरिदिनु होला, साथीहरु जोडिने क्रममै हुनुहुन्छ। अब यहाँहरुलाई मैले प्रश्न चाहिँ दिइहालेँ। हामी लाइभ क्विज गेम पनि खेल्ने छौं हाम्रो पहिलेकै रुल अनुसार। र आज चाहिँ कसैले पनि केही पनि कुनै पनि क्वेशनको आन्सर बिगार्नु हुने छैन भन्ने यहाँ चाहिँ अपेक्षा पनि रहेको छ। किनभने हामीले योभन्दा पहिला पनि पढिसकेका छौं। साउन्ड डिफरेन्ट आएको छ भन्नुभएको छ। साउन्ड डिफरेन्ट आज चाहिँ अर्कै माइक छ मसँग, त्यो भएको हुनाले होला सायद। ओके, अब विषयवस्तुमा प्रवेश गर्नुभन्दा पहिले सबै खरिदार नासो अधिकृत अहिले स्थानीय यो बागमती प्रदेशमा खुलेको छ। कतिजना साथीहरुले चाहिँ फर्म भर्न इन्ट्रेस्टेड हुनुहुन्छ, खरिदारमा फर्म भर्न चुक्नु भएको थियो भने भर्नु होला। र बाँकी केही कुराहरु सोधपुछ गर्नु छ भने यहाँहरुले चाहिँ यो दिएको सम्पर्क नम्बरमा सम्पर्क गर्नु होला। जो साथीहरु अनलाइन पढ्न चाहनुहुन्छ, अनलाइन ट्युसन पढ्न चाहनुहुन्छ, यहाँहरुले चाहिँ सम्पर्क गर्नु होला भन्दै आजको पहिलो प्रश्नतर्फ लागौं। ओके, पहिलो प्रश्न रहेको छ सार्कका कतिवटा अङ्गहरू रहेका छन्। अब हामीले पढेको त योभन्दा पहिला त पढ्न त पढेको छौं, संयुक्त राष्ट्र संघका कतिवटा अङ्ग छन् भनेर चाहिँ योभन्दा पहिला पनि पढेका थियौं। सार्कका कतिवटा अङ्ग छन् योभन्दा पहिला पनि पढिसकेका थियौं। अब सार्कका कतिवटा अङ्गहरू रहेका छन् र क्विज विजेता साथीहरुका लागि चाहिँ प्राइज आउँदैछ है। धेरै दिन भएको थियो, 3-4 दिनको प्राइज बाँकी छ यहाँहरुको, अहिले आउँदैछ। यहाँहरु सबैजनाले त्यो प्रतीक्षा गर्नु होला। तपाईहरुको प्राइज पनि आउँदैछ। हामी बिचमा यो अहिले जुन अनलाइन क्लासको जुन टाइम म्यानेजमेन्ट देखि लिएर टिचर म्यानेजमेन्टका कामहरु सम्बन्धको अलिकति प्रेसरले गर्दाखेरि चाहिँ बिचमा कहिलेकाहीँ छोड्ने गरेका छौं। तर हामी सकेसम्म नियमित रूपमा तपाईहरुलाई चाहिँ प्र्याक्टिस गर्नको लागि, तपाईहरुको चाहिँ पढाइ कतिको पुगेको छ छैन र केही नयाँ जानकारीहरु दिनका लागि राति 9:30 बजे लोकसेवा ज्ञान युट्युब च्यानलमा आउने नै छौं। र तपाईहरुले हाम्रो यो सपोर्टका लागि लाइक र शेयर चाहिँ गर्नुपर्ने छ, अरु केही गर्नु पर्दैन। ओके, अब 6 र 8 आयो है, 6 पनि आयो 8 पनि आयो है। अब हेर्नुस्, अब तपाईले चाहिँ एकचोटी कमेन्ट गर्नुहोस् राष्ट्रसंघका कतिवटा अङ्ग छन्। हामीले चाहिँ राष्ट्रसंघका कतिवटा अङ्गहरू छन्, सबैभन्दा सफल अङ्ग कुन हो, हाल कार्यविहीन अङ्ग कुन हो, लगायतका चाहिँ र कुन अङ्गले के काम गर्छ भन्ने विषयमा माइक चेक गर्नु। सर कस्तो साउन्ड क्वालिटी, आज कस्तो साउन्ड सुनेको भन्नुभएको छ। एकैछिन म यो एकछिन वेट गर्नु होला है त। ओके,
केही डिफरेन्ट पाउनु भयो, केही डिफरेन्ट पाउनु भएको भए प्लिज कमेन्ट गर्नु होला। साउन्डमा केही प्रब्लम छ भने भन्नु होला है। साउन्डमा नयाँ बागमती प्रदेशको सिलेबस एटेम्प भएको बुकहरू आएको छ कि नै भन्दै हुनुहुन्छ। अब बिस्तारै आउँदै गर्छन्, बुकहरू पनि आउँदै गर्छन् र बुकहरू पनि आउँदै गर्छन्। तपाईहरुले चाहिँ अब ओके हाल कार्यविहीन अङ्ग जिम्मा जमानी भन्दै हुनुहुन्छ, जिम्मा जमानी परिषद है। ओके ठीक छ, जिम्मा जमानी सही जवाफ रहेको छ। क्लियर छैन भन्नुभएको छ। ओके क्लियर छैन भन्नुभएको छ। साउन्ड क्वालिटी केही प्रब्लम छ, साउन्डमा चाहिँ केही प्रब्लम छ भने कृपया एकचोटि धेरै प्रब्लम छ भन्नुभयो केही साथीहरूले ठीक छ भन्नुभयो। त्यसो भए एकचोटि म आफैले चाहिँ चेक गर्छु है त, एकचोटि आफैले चेक गर्छु। तपाईहरुलाई डबल साउन्ड सुनिन सक्छ, एकचोटि म आफैले चेक गर्छु ल। ओके अलिकति नोइज चाहिँ आइराखेको रहेछ ल। ठीक छ, अब अहिले कस्तो आइरहेको छ कमेन्ट गर्नु होला यहाँहरूले। साउन्डमा केही प्रब्लम छ भने कृपया यहाँहरूले चाहिँ कमेन्ट गरिदिनु होला। र मैले माइक चेन्ज गरिसकेको छु, माइक चेन्ज भइसकेको छ। यदि यहाँहरूलाई लोकसेवा 10 क्लास पछि होइन सर भन्नुभएको छ, लोकसेवा 10 क्लास पछि एसएलसी पछि खरिदार अथवा चौथो तह र विभिन्न आफ्नै संस्थानहरूको पनि त्यहाँनिर संस्थानहरूको ब्याङ्किङहरूमा चाहिँ केही कुनैमा चाहिँ डिफ्रेन्ट छ। तर तपाईहरुले चाहिँ एसएलसी पछि तपाईहरुले के गर्न सक्नुहुनेछ, एसएलसी पास गरिसकेपछि खरिदार लेभलको चाहिँ तयारी गर्न सक्नुहुन्छ मजाले है। ओके अब यसपछि हामी विषयवस्तुतर्फ जान्छौँ। हामी फटाफट विषयवस्तुतर्फ लागौँ। सार्कका कतिवटा अङ्ग छन् भन्दाखेरि 6 वटा अङ्गहरू छन्। साथीहरूले सहयोगका क्षेत्र कमेन्ट गर्नुभयो कि है, सहयोगका क्षेत्रतिर जानुभयो कि कता जानुभयो। संयुक्त राष्ट्र सङ्घका पनि 6 वटै अङ्ग छन्, राष्ट्र सङ्घका पनि 6 वटै अङ्गहरू रहेका छन् है। ओके अहिले क्लियर, साउन्ड क्लियर छ, बट सानो आइरहेछ भन्नुभएको छ। बोल्न त घाँटी सुक्ने गरी नै बोलिरहेको छु म। यो अलिकति कहिलेकाहीँ है यो माइकमा अलिकति सेटिङ मिलाउनको लागि चाहिँ इयरफोन चाहिन्छ, त्यो इयरफोन मसँग आज छैन है। सानो आयो तिखो आयो भन्नुभएको छ। ओके यो बरु त्योभन्दा पनि माइकबाटै जाउँ होला है। माइक अर्कै म सेम माइकबाटै जान्छु, तर यसमा चाहिँ अलिकति यो मसँग आज चाहिँ यो इयरफोन छैन, त्यो भएको हुनाले यो कता पर्यो चेक गर्न पाइरहेको छैन। यहाँहरूले चाहिँ कस्तो छ, ठिकै छ। ओके अब हामी अर्को क्वेसनतर्फ जान्छौँ। 178 जना साथीहरू जोडिसक्नु भएको छ। सार्क बडापत्रमा कतिवटा धाराहरू रहेका छन् है? सार्कको बडापत्रमा कति धाराहरू रहेका छन् त? सार्क बडापत्रमा कति धारा रहेका छन्? सार्क बडापत्रमा कतिवटा धारा रहेका छन्? प्रासमा फारम भर्नको लागि शिक्षक लाइसेन्स चाहिन्छ कि नै भनिदिनु पर्यो भन्दै हुनुहुन्छ। प्रास र बिनीमा तपाईहरुले फर्म भर्नका लागि तपाईहरुलाई कुनै पनि लाइसेन्सको आवश्यकता पर्दैन है। यति कुरा चाहिँ यहाँहरूले बुझ्नु होला। अनि ओके 10 वटा भन्दै हुनुहुन्छ, सही जवाफ रहेको छ 10 वटा। अनि यो 110 चाहिँ के हो थाहा छ तपाईहरुलाई? भोल्युम सानो आइरहेको छ भन्नुभएको छ। ओके 110 चाहिँ के हो? 10 वटा संयुक्त राष्ट्र सङ्घ के अरे यो उसमा चाहिँ सार्कमा 10 वटा धाराहरू रहेका छन् सार्क बडापत्रमा भने 110 चाहिँ केसँग सम्बन्धित छ भन्नुहोस्? यही सङ्गठनहरू अन्तर्राष्ट्रिय सङ्गठनतर्फ छौँ है। फेरि नेपालको 110औं धारामा चाहिँ के छ भनेर लेख्नु होला। युएनओ को भन्नुभयो, युएनओ को चाहिँ के? युएनओ को के है? युएनओ के प्रासको परीक्षा कहिले हुने भयो भन्दै हुनुहुन्छ। प्रासको परीक्षा चाहिँ अहिले तत्कालै चाहिँ नोटिफिकेसन आइसकेको छैन है। लोकसेवा आयोगबाट सूचना आउँछ, त्यसपछि तपाईहरुलाई जानकारी दिन्छौँ। ओके युएनओ को बडापत्रको धारा भन्नुभएको छ। युएनओ को बडापत्रको धारा पनि होइन। अब यहाँनिर हेरौँ, हाम्रो टोटल्ली चाहिँ साथीहरूले चाहिँ एकदम चाहिँ ढिलो भयो भन्नुहुन्छ, धेरै गफ भयो भन्नुहुन्छ। यो चाहिँ डिस्कसन हो, त्यो भएको हुनाले यहाँ तपाईहरुलाई चाहिँ धेरैभन्दा धेरै कुराहरू चाहिँ केही कन्फ्युज भएका क्वेसनहरू चाहिँ क्लियर गर्ने काम गर्छौँ हामी हैन। युएनओ को 110 धारामा स्थापना सम्बन्धी भन्नुभएको छ। हो यो चाहिँ हो युएनओ को स्थापना सम्बन्धी व्यवस्था है। युएनओ को स्थापना सम्बन्धी, युएनओ को संयुक्त राष्ट्र सङ्घमा
11वटा धारा रहेका छन् भने संयुक्त राष्ट्र संघको स्थापना चाहिँ कुन धारा बमोजिम भएको हो त भन्दाखेरि संयुक्त राष्ट्र संघको बडापत्रको 110औं धारा बमोजिम चाहिँ संयुक्त राष्ट्र संघको स्थापना भएको हो। कुनै पनि संस्था त्यतिकै स्थापना हुन्छ र हुँदैन नि, त्यो स्थापना सम्बन्धी व्यवस्था कहीँ न कतै हुनु पर्यो नि त। जस्तै तपाईले कुनै कम्पनी खोल्नु होला, भोलि कुनै केही खोल्नु होला, त्यो तपाईको त्यतिकै खोल्छ हैन, त्यसको निश्चित प्रबन्ध पत्र चाहिन्छ, निश्चित नियमावली चाहिन्छ, निश्चित ऐन अन्तर्गत टिकेर तपाईले खोल्नु पर्ने हुन्छ। त्यस्तै पहिला सबैभन्दा पहिला चार्टर बन्यो 111 धाराको, त्यसपछि 110औं धारा अनुसार स्थापना भयो र त्यसमा 100 घटाउनुस् बाँकी भएको 10औं धारा अनुसार चाहिँ के भएको थियो भन्दाखेरि सार्क बडापत्रमा चाहिँ रहेका धाराहरू हुन्। तर फेरि सार्क बडापत्र युएनओको चाहिँ बडापत्र अनुसार हुने होइन, सार्कको आफ्नै बडापत्र हुन्छ। तर सार्क के रे युएनओमा क्षेत्रीय संगठन स्थापना सम्बन्धी व्यवस्था धारा 52 मा गरिएको छ। त्यो धारा 52 अनुसार चाहिँ स्थापना भएको सार्कको धारा कतिवटा रहेछन्? 10 वटा धारा रहेछन्। यति बुझ्नुभयो भने पुग्यो। अब अर्को प्रश्न। नमस्कार साथीहरु, अझै पनि जोडिने क्रममा हुनुहुन्छ, यहाँहरु सबैजनाले एकचोटि फटाफट शेयर गरिदिनु होला। र सार्कको प्रतीक चिन्ह भनेको, यो प्रतीक चिन्ह भने के हो भन्ने कुरा त यो प्रतीक चिन्ह के हो लाग्न सक्छ। अहिले साथीहरु धेरै जसो साथीहरुलाई अब केही शब्दहरु, कतिपय शब्दहरु नेपालीमा भनौं भने साथीहरुले बुझ्नुहुन्न हैन, त्यही भएर त लोकसेवा आयोगले एकचोटि सोधिदियो कम्प्युटरलाई नेपालीमा के भनिन्छ भनेर हैन, कम्प्युटरलाई नेपालीमा के भनिन्छ भनेर सोधो हैन त। त्यो भएको हुनाले तपाईहरुले चाहिँ केही कुराहरु यी नेपालीमा पनि याद हुनुपर्छ। सार्कको प्रतीक चिन्ह भनेकै लोगो हो है। फेरि कतिलाई थाहा छैन पनि होला, प्रतीक चिन्ह अथवा लोगो बनाउने शैलेन्द्र महर्जन भन्नुभएको छ, सही जवाफ रहेको छ। र शैलेन्द्र महर्जन जो उहाँ नेपालकै हुनुहुन्छ हैन। अब राष्ट्रसंघको के रे संयुक्त राष्ट्रसंघको अवधारणा ल्याउने व्यक्ति को हुन् है? राष्ट्रसंघ र संयुक्त राष्ट्रसंघ सम्बन्धी हामीले धेरै छलफल गरिसकेका छौं। राष्ट्रसंघ र संयुक्त राष्ट्रसंघ को बीचमा यहाँहरु नजिकिनु होला भनेर त्यस सम्बन्धी कक्षा पनि हुनेछ तपाईहरुलाई पछि। र अनलाइन क्लासहरु भइरहेका छन्। यहाँहरुले सबै तहका खरिदार, नासु अधिकृत, असहाय इन्स्पेक्टर, बिनी, प्रास हैन, शिक्षक सेवा, वायु सेवा निगमको, विद्युत प्राधिकरणको, राष्ट्रिय अनुसन्धानको जीकेको क्लासहरु पनि भइरहेको छ। यहाँहरु सबैजना जोइन हुनु होला। र यो अहिले खुलेको प्रदेश लोकसेवा आयोगको तपाईहरुलाई चाहिँ अहिले फर्स्टमा मिल्ने टपिकहरु जति सबै क्लासहरु भइरहेका छन्, यहाँहरु पनि जोइन हुन सक्नुहुनेछ। जति सक्दो यहाँहरुका लागि सपोर्ट गर्नेछौं। एफडी रोजवेल्ट भन्दै हुनुहुन्छ, सही जवाफ रहेको छ एफडी रोजवेल्ट। र फ्र्याङ्कलिन रोजवेल्ट भनेर पनि नबिर्सनु होला। धेरै जसो ठाउँमा चाहिँ एफडी रोजवेल्ट लेखेको हुन्छ, पछि अप्सनमा फ्र्याङ्कलिन रोजवेल्ट भनेर आयो भने चाहिँ के होला भन्ने जस्तो नहोस्। जस्तो अहिलेको नेपालका प्रधानमन्त्री केपी शर्मा ओली भन्छ नि, खासमा त खड्ग प्रसाद ओली हो नि। त्यो भएको हुनाले त्यस्तो कुरामा चाहिँ नझुकिनु होला है। अमेरिकाका पूर्व राष्ट्रपति मात्र, यो पूर्व राष्ट्रपति भन्दा पनि संयुक्त राष्ट्रसंघ स्थापना हुँदाखेरिका तत्कालीन राष्ट्रपति हुन् है। अब अर्को क्वेशन तर्फ जाउँ। अर्को क्वेशन रहेको छ यहाँनिर, लकडाउन अघि खरिदारको फर्म भरेको क्यान्सल भयो कि भएको छैन इन्फर्ममा भन्दै हुनुहुन्छ। तपाईले फर्म भरेको चाहिँ यदि फर्म भरेर पैसा नतिरेको हो भने क्यान्सलै सम्झिनुस् तपाईका लागि, किनभने अब पैसा तिर्न मिल्दैन, एक्जाम दिन पाउनुहुन्न तपाईले। यदि जो साथीहरुले चाहिँ पैसा तिर्नु भएको छ यहाँहरुले मज्जाले तयारी गरेर बस्नुस्, तपाईहरुले एक्जाम त कुनै न कुनै बेला भइ नै हाल्छ है। अनलाइन क्लास के कसरी गर्ने भन्ने हुन्छ। यो अनलाइन क्लासको लागि चाहिँ यहाँहरुले चाहिँ लोकसेवा ज्ञानको यो स्क्रिनमा दिएको क्वेशनको ठीक माथि नम्बरहरु दिएको छ, त्यो नम्बरमा सम्पर्क गरेर बुझ्न सक्नुहुनेछ है त। प्रदेश लोकसेवामा अरु प्रदेशकोले दिन पाइन्छ कि पाइँदैन भन्दै हुनुहुन्छ। एकदम धेरै जना साथीहरु कन्फ्युज भएको प्रश्न गर्नुभयो। सबै प्रदेशकोले दिन पाइन्छ है। सबै नेपालीहरुले जुनसुकै प्रदेशको पनि एक्जाम दिन पाउनुहुन्छ। असैको क्लासको विषयमा भन्दै हुन्छ, असैको क्लासको लागि पनि सम्पर्क गर्नु होला। सबै क्लासहरु नहुने केही छैन। र तपाईहरुले चाहिँ अर्को भनेको 25 गतेबाट सिएमए अनमी स्टाफ नर्स हरुको चाहिँ कक्षा सञ्चालन हुँदैछ। यहाँहरुले चाहिँ कोही आफन्त दाजुभाइ साथीहरु कोही पढ्ने हुनुहुन्छ भने यहाँहरु सबैजनाले चाहिँ जानकारी गराइदिनु होला। 25 गतेबाट त्यो क्लासहरु चल्दैछन्। अब संयुक्त राष्ट्रसंघ नामाकरण गर्नको लागि सुझाव प्रस्तुत गर्ने पनि एफडी रोजवेल्ट हुन्। इनले चाहिँ कहिले गरेका थिए? इनले सबैभन्दा पहिला चाहिँ के रे यो युनाइटेड नेसन भन्ने शब्द चाहिँ सबैभन्दा पहिला कहिले प्रयोग गरेका थिए
हैन। यो चाहिँ यो नयाँ प्रश्नहरू योभन्दा पहिला नसोधेको प्रश्न हैन। राष्ट्रसङ्घ भनेर एफडी रोजवेल्टले चाहिँ त्यो शब्द चाहिँ सबैभन्दा पहिले कहिले प्रयोग गरेका थिए त हैन। सुझाव पनि तिनीहरूले त्यही दिए हैन। त्यो शब्द कहिले प्रयोग गरेका थिए भन्ने प्रश्न चाहिँ अब यो विषयमा चाहिँ हामी यो संयुक्त राष्ट्र सङ्घसँग सम्बन्धित टपिकमा हामी छलफल गर्नेछौँ। त्यतिखेर तपाईँहरूलाई कहिले गरे भन्ने कुरामा कसरी गरे कहाँबाट के भयोदेखि लिएर सिरियल्ली तपाईँको एउटा फर्मेटमा रहेर चाहिँ हामी यसको विषयमा चाहिँ अनलाइन क्लासमा चाहिँ छलफल गर्नेछौँ। जो अनलाइनमा जोइन भइसक्नु भएको छ साथीहरू त्यसमा चाहिँ हामी छलफल गर्नेछौँ है त। अब राष्ट्रसङ्घको नामाकरण चाहिँ यो के अरे यो सुझाव प्रस्तुत गर्ने पछि ओके 124 जना साथीहरूले लाइक गरिसक्नु भएको छ। अब संयुक्त राष्ट्रसङ्घको सदस्यता त्याग्ने पहिलो राष्ट्र कुन हो भन्ने कुरा त तपाईँहरूले इन्डोनेसिया भन्ने थाहा पाइसक्नु भएको छ। र यो इन्डोनेसिया भन्ने क्वेसन आइसकेपछि इन्डोनेसियाले किन त्याग्यो भन्ने प्रश्न पनि रहन्छ हैन। किन त्याग्यो? लोकसेवाको परीक्षा कहिले खुल्छ भन्दै हुनुहुन्छ। यो कोभिडको कारणले गर्दाखेरि चाहिँ रोकिएको साथीहरू यो तपाईँहरू सबैजनाले बुझ्नुहुन्छ हैन। नियमित हुने प्रक्रिया हो, नियमित रूपमा कक्षाहरू के अरे इक्जामहरू भइरहेको हुन्छन्। कोभिडको कारणले रोकिएको र यसको केही समाधान निस्केपछि सबै नर्मल हुन्छ। त्यो भएको हुनाले यसको लागि तपाईँहरूले टेन्सन नलिनु होला। र अब संयुक्त राष्ट्रसङ्घको सदस्यता त्याग्ने राष्ट्र इन्डोनेसिया यो त सबैलाई थाहा छ, कसैले पनि बिगार्नु भएको छैन यहाँनिर मैले देखेसम्मको कमेन्टमा है। अब यो इन्डोनेसियाले चाहिँ त्यागेको थियो भने किन त्यागेको थियो भन्ने पनि प्रश्न आउँछ है। यो चाहिँ मलेसिया चाहिँ सुरक्षा परिषदमा चुनिएको थियो। अब यो सुरक्षा परिषद भन्ने बित्तिकै तपाईँले के बुझ्नु पर्यो भने यो सुरक्षा परिषदको काम के रहेछ, सुरक्षा परिषदमा कतिवटा सदस्य रहन्छन्, अस्थायी स्थायी सदस्य राष्ट्रहरू कति रहन्छन्, अस्थायी सदस्य राष्ट्रहरू कति वर्षका लागि चुनिन्छन्, यिनीहरूको कार्यकाल कहिलेदेखि कहिलेसम्म सुरु हुन्छ, कुनै पनि कुरा चाहिँ तपाईँको कुनै पनि विषयमा चाहिँ निर्णय गर्नका लागि संयुक्त राष्ट्रसङ्घका के अरे यो सुरक्षा परिषदका 5 स्थायी सदस्य राष्ट्र बाहेक कतिजना अस्थायी सदस्य राष्ट्रहरूको चाहिँ सहमति चाहिन्छ अथवा सकारात्मक मत चाहिन्छ। यो विषयमा त हामीले योभन्दा पहिला नै छलफल गरिसकेका छौँ र अझै हामी बाँकी अनलाइन क्लासमा चाहिँ फेरि पनि हामी टपिक विशेष यो युएनओ अन्तर्राष्ट्रिय सङ्गठन सम्बन्धित टपिकमा फेरि पनि छलफल गर्ने नै छौँ। ओके, अवधारणा ल्याउने को भन्नुभयो, के को अवधारणा ल्याउने सोध्नुभयो हैन। अब अवधारणा ल्याउने को भनेर भर्खरै अहिले दुई तीनवटा क्वेसन अगाडि क्वेसन भएको थियो, साथीले फेरि सोध्नुभयो। जिटिओको क्लासको लागि तयारी हुँदैछ, एउटाको लागि सदस्यता त्याग्नु मूर्खता हो नि भन्नुभएको छ। आइएम लोकसेवा ओके थ्याङ्क यू। अब एउटाको लागि सदस्यता त्याग्नु मूर्खता हो भन्नुभएको छ। यस्तो हो क्या साथीहरू, देशको माया सबैलाई लाग्छ नि हैन, नेपालका नेताहरूलाई बाहेक है। फेरि है नेपालको क्षेत्रफल चाहिँ यति भयो, यो यहाँदेखि यहाँसम्म सिमाना भयो भनेर चाहिँ तपाईँको चाहिँ आधिकारिक रूपमा अथवा चाहिँ तपाईँको पुराना प्रमाण सहितको चाहिँ पुस्तक निस्क्यो चाहिँ प्रधानमन्त्रीले पुस्तक प्रकाशन गर्न दिनु भएन हैन। त्यो हाम्रो हो हैन भनिसकेपछि त स्पिकर साउन्ड राम्रो छैन, झ्यारझ्यार गरेको छ मेरो मात्र के अरूमा भन्नुभएको छ। आज प्रब्लम हुन सक्छ है, आजकोमा चाहिँ साउन्डमा प्रब्लम हुन सक्छ। अब इन्डोनेसियाले चाहिँ के गरेको थियो त भन्दाखेरि एउटा मलेसियाको एउटा क्षेत्रमाथि मेरो हो भनिरहेको थियो हैन। मेरो हो भन्दै अब आफ्नो देश हैन, जस्तो आफ्नो देशका लागि चाहिँ आफ्नो देशको भूभाग हो भन्दै नेपालले जुन आफ्नो देशको भूभाग हो भने त्यसको लागि केही पहल केही भएको एकचोटि चाहिँ 1-2 महिना चाहिँ हल्ला फैलियो, नक्सा पास भयो हैन। नक्सा पास मात्रै भएर हुँदैन नि त, भूमि आउनु परेन हैन। त्यो भएको हुनाले यो कुराहरू चाहिँ एउटा देशको लागि धेरै ठुलो मायने राख्छ। हाम्रो जस्तो लोसेले खरिदारको पहिलो पेपर कहिले गराउँछ भन्दै हुनुहुन्छ। यो चाहिँ म पनि अनलाइन छु, लोकसेवा आयोगलाई नै थाहा छैन कि कहिले गर्ने भनेर जस्तो कन्फ्युज भइरहेको होला हैन। किनभने यत्रो ठुलो विद्यार्थीहरू चाहिँ यो ताइवान भन्नुभएको छ, सदस्यताबाट हटाएको राष्ट्र ताइवान। र यो ताइवान र लेबनानमा चाहिँ यो क्वेसन सोद्धाखेरि साथीहरू झुकिरहनु भएको छ। नेपालले पहिलो पटक शान्ति मिसनमा भाग लिएको देश भनेको लेबनान हो र ताइवान भनेको सदस्यताबाट हटाइएको। तपाईहरु पनि फेरि झुकिनु भएको छ भने लेखिहाल्नुस् है। अर्को क्वेसन छोडेर मैले तपाईको कमेन्टको एन्सर दिन लागि यो खरिदारको प्रथम पेपरको कहिले एक्जाम हुन्छ भनेर लोकसेवा आयोगले नै एकचोटि तोकेर क्यान्सल गरेको हैन। त्यो भएको हुनाले यो कोरोनाले गर्दाखेरि अहिले त सामान्य नै जस्तो बाहिरतिर हिँड्दाखेरि यो सामान्य भाव जस्तो मान्छेले एउटा नर्मल रूपमा लिएको जस्तो चाहिँ देखिन्छ। तर पनि
सुरक्षित रहनु होला है। र यो यस्तो भिडभाड कसलाई लागेको छ केही थाहा हुँदैन होइन, सबैजनाले टेस्ट गरेको हुँदैन, टेस्ट गरेकोहरूलाई कतिलाई लागेको छ। अब लागेकोलाई चाहिँ इक्जाम दिन दिने कि नदिने, इक्जाम त्यहाँ फेरि कपीमा पनि तपाईँको भाइरस जाला, हाच्छिउँ गर्ला, केही गर्ला, अरू मान्छेहरू पनि खतरामा पर्न सक्छन्। धेरै कुराहरू छन् यसमा होइन। त्यो भएको हुनाले तपाईँहरूले चाहिँ मैले बारम्बार भन्ने एउटै प्रश्न हो, एउटै चाहिँ उत्तर हो, तपाईँहरूले इक्जाम कहिले हुन्छ भन्ने टेन्सन लिने होइन। मेरो तयारी कहाँ पुग्यो र मैले कति धेरै तयारी गरेँ अथवा मेरो तयारी पुगेको छ कि छैन, मैले क्वेसन कतिको सल्भ गर्न सक्छु लगायतका चाहिँ तपाईँहरूले चाहिँ ती विषयमा चाहिँ तपाईँ एकदम जानकार चाहिँ चनाखो हुनु पर्यो। तयारी पुर्याउनेतिर लाग्नुहोस्। यो त खुलि नै हाल्छ नि, 2-4 महिना चाहिँ ढिलो भएर के नै हुन्छ र है। ओके, अब नेपालले संयुक्त राष्ट्र संघको सदस्यता प्राप्त गर्दाखेरि 57, अब यो 57 सदस्य राष्ट्रहरू थिए भने संयुक्त राष्ट्र संघको बडापत्रको धारा 57 मा के को व्यवस्था गरिएको छ भन्नुहोस् त। धारा 57 मा के को व्यवस्था गरिएको छ? झ्यारझ्यार आइरहेछ भन्नुभएको छ। झ्यारझ्यार मैले सुन्दा पनि झ्यारझ्यारै आइरहेको थियो, तर मसँग अप्सन नै छैन साथीहरू, किनभने म आज स्टुडियोमा छैन। स्टुडियोमा जस्तो धेरै अप्सनहरू छैन यहाँ मसँग, माइकहरूदेखि लिएर सबै कुरा केही पनि मसँग अप्सन छैन। यो एउटा माइक छ। अब कि तपाईँले चाहिँ अर्को सानो माइक गर्नुपर्ने हुन्छ त्यसको सम्भवतः बिग्रिएको कि भनेर ठटाउनु भयो। ठिक छ, ओके ल, एकचोटि यो फोन बिग्रियो भनेर ठटाउने साथीले अब चाहिँ एकचोटि चेक गर्नुहोस् त ल कस्तो चाहिँ आइरहेको रहेछ। मैले चाहिँ सेटिङ अलिकति चेन्ज गरेँ यहाँनिर। धारा 57 को सोधेको छु, विशिष्टीकृत भन्नुभएको छ। ठिक छ, विशिष्टीकृत संस्थाको व्यवस्था गरेको छ धारा 57 मा। यो यहाँहरूलाई बधाई छ। अब प्रथम विश्वयुद्ध भएपछि सर्वप्रथम गठन भएको चाहिँ अन्तर्राष्ट्रिय स्तरको संगठन चाहिँ कुन हो? अब युएनओ पनि आयो हेर्नुहोस् है साथीहरू। अब यो युएनओ तपाईँहरूले क्लियर हुनुहोस्, तपाईँहरू एउटै कुरामा क्लियर हुनुहोस्। प्रथम विश्वयुद्ध भएपछि सर्वप्रथम गठन भएको अन्तर्राष्ट्रिय स्तरको संगठन भनेको लिग अफ नेसन भनेर जुन साथीहरूले चाहिँ कमेन्ट गर्दै हुनुहुन्छ, यहाँहरू सबैजनालाई बधाई छ है, सबैजनालाई बधाई छ। प्रथम विश्वयुद्ध पछि भनेको छ हेर्नुहोस् त त्यहाँनिर, प्रथम विश्वयुद्ध पछि भनेको छ। अनि तपाईहरु कहाँ जानुभएको छ? द्वितीय विश्वयुद्ध पछि स्थापित राष्ट्रसंघतर्फ जानुभयो है। प्रथम विश्वयुद्ध पछि क्वेशनले सोधेको छ, तपाईहरु एन्सर दिँदै हुनुहुन्छ द्वितीय विश्वयुद्ध पछिको। तपाईहरुलाई यदि यो क्वेशनमा द्वितीय विश्वयुद्ध पछि स्थापित अथवा गठन भएको अन्तर्राष्ट्रिय स्तरको पहिलो संगठन भने पनि केही फरक पर्दैन त्यसलाई हैन। त्यो संगठन कुन हो भनेको भए तपाईहरुले चाहिँ युनाइटेड नेसन अर्गनाइजेसन युएनओ भनेको भए सही हुन्थ्यो है। तर प्रथम विश्वयुद्ध पछि स्थापित प्रथम विश्व संगठन भनेकै कुन हो त भन्दाखेरि लिग अफ नेसन यानी कि राष्ट्रसंघ है, संयुक्त राष्ट्रसंघ हैन, राष्ट्रसंघ है, राष्ट्रसंघ युनाइटेड नेसन अर्गनाइजेसन होइन कि लिग अफ नेसन है। लिग अफ नेसन राष्ट्रसंघको चाहिँ स्थापना भएको थियो र राष्ट्रसंघ किन स्थापना भएको थियो भने फेरि अर्को विश्वयुद्ध नहोस्। गुटुङटुङ जाउँ भन्दै हुनुहुन्छ, गुटुङटुङ ल ठीक छ, अब म गुटुङटुङ गएँ है त। फेरि अर्को विश्वयुद्ध नहोस् र विश्व शान्ति कायम गर्न सकियोस् भन्ने उद्देश्यले स्थापना भएको, तर यसले द्वितीय विश्वयुद्धलाई रोक्न सकेन। त्यसपछि के भयो? यसको चाहिँ अन्त्य भयो। त्यसपछि चाहिँ संयुक्त राष्ट्रसंघको चाहिँ अवधारणा अगाडि आएको। अब राष्ट्रसंघका प्रमुख अंगहरू कति थिए त है? क्वेशन यहाँनिर अहिले ठिक भयो साउन्ड भन्दै हुनुहुन्छ, ल ठिक छ। अब राष्ट्रसंघका प्रमुख अंगहरू कति थिए ल भन्नुस् त। राष्ट्रसंघका प्रमुख अंगहरू, राष्ट्रसंघका प्रमुख अंगहरू कति थिए?
सरी ल हेर्नु चाहिँ अब यहाँनिर सम्भवतः 3 र 4 कमेन्ट गर्ने साथीहरूले चाहिँ ठिकै कमेन्ट गर्नुभयो होला भन्ने लाग्यो हैन। अब 6 कमेन्ट गर्ने साथीहरूलाई चाहिँ के भनौँ भन्दाखेरि 6 सिधै तपाईँ संयुक्त राष्ट्र सङ्घतिर जानुभयो है। 4 र 5 कमेन्ट गर्ने साथीहरूले चाहिँ अब नजिक नजिक राष्ट्र सङ्घको हो कि भन्ने लाग्यो होला हैन। तर यहाँनिर हेर्नुहोस् है, संयुक्त राष्ट्र सङ्घ र राष्ट्र सङ्घमा क्या एकदम म्याक्सिमम साथीहरू यसमा झुकिनु भएको छ। किन झुकिरहनु भएको छ क्या, राष्ट्र सङ्घ भनेको प्रथम विश्वयुद्धपछि स्थापित पहिलो सङ्गठन हो। द्वितीय विश्वयुद्ध यसले रोक्न सकेन, यो विघटन भयो, छैन, यसको अस्तित्व छैन अहिले। संयुक्त राष्ट्र सङ्घ भनेको चाहिँ यसको अस्तित्व छ, द्वितीय विश्वयुद्धपछि स्थापित हेलो हेलो साथीहरू सुन्दै हुनुहुन्छ? ओके सुन्दै हुनुहुन्छ? आइराखेको छ अहिले, एकैछिन डिस्कनेक्ट हुन पुग्यौँ। हेलो हेलो आयो, ओके। नेपाल भ्रमण गर्ने उठान त हो। अब कहिलेकाहीँ यस्तो बिचमा स्टुडियोमा नहुँदाखेरि, स्टुडियो बाहिर हुँदाखेरि कहिलेकाहीँ बिचमा यस्तै प्रब्लमहरू आइरहन्छन्। कहिलेकाहीँ स्टुडियोको जस्तो सबै सुविधा हुँदैन है। त्यो भएको हुनाले यहाँहरूले चाहिँ त्यस्तो चाहिँ कहिलेकाहीँ त्यस्तो खालका प्रब्लमहरू आयो भने यहाँहरूले चाहिँ धैर्यताका साथ रोकिदिनु होला। हामी चाहिँ कहाँसम्म पुगेका थियौँ भने 200। राष्ट्रसङ्घका प्रमुख अङ्ग तर्फ थियौँ। यो राष्ट्रसङ्घका प्रमुख अङ्गहरूको विषयमा चाहिँ हामीले छलफल गरिसकेका थियौँ। अब हामी राष्ट्रसङ्घका प्रमुख अङ्ग पछिको विषयमा थियौँ है। राष्ट्रसङ्घभन्दा पछिको विषयमा थियौँ। ओके प्रोग्राम हो कि गेट टुगेदर विथ फन भन्नुभएको छ। अब यो फन मात्रै होइन, ज्ञान पनि हो। अब तपाईँहरूले कतिजनाले फन मात्रै बुझ्नुहुन्छ होइन, टेक्नोलोजी हो। अब यो कहिलेकाहीँ यस्ता किसिमका समस्याहरू आउँछन्, यसलाई सहज रूपमा चाहिँ लिइदिन हुन अनुरोध छ।
किनभने यो स्टुडियोमा भयो भने यस्तो हुँदैन थियो, स्टुडियो बाहिर हुँदाखेरि कहिलेकाहीँ यस्तो समस्याहरू आउँछन् है। ओके, अब राष्ट्रसङ्घका प्रमुख अङ्गहरू कति थिए भन्दाखेरि 3वटा र संयुक्त राष्ट्रसङ्घका अङ्ग चाहिँ 6वटा। यति कुरामा नझुकिनु होला। यो यो यसको विषयमा चाहिँ मैले धेरै बोलिसकेको थिएँ, कतिजनाले सुन्नुभयो, कतिजनाकोमा प्रभावमा आयो है। ओके ओके, स्क्रिन हटाउनु भन्नुभएको छ, ठिक छ ल, हटो। ओके, अब राष्ट्रसङ्घको बडापत्रमा चाहिँ कतिवटा धारा थिए ल, एकचोटि कमेन्ट गर्नुहोस् त। यो राष्ट्रसङ्घको बडापत्रमा चाहिँ कतिवटा धारा थिए? हामी जतिजना छौँ हामी 50वटा क्वेसन गरेर जानेछौँ है। राष्ट्रसङ्घको बडापत्रमा कतिवटा धारा थिए? एकचोटि सबैजनाले फटाफट कमेन्ट गर्नु होला है। ओके, त्यो लागेको पर्दा चाहिँ क्लियर भइसकेको छ, यहाँहरूले अब चाहिँ कमेन्ट गर्नुहोस्। राष्ट्रसङ्घको बडापत्रमा कतिवटा धारा थिए? यो 63वटा धारा के को आयो? 26 आयो, 63 आयो। अब म म्याग्ना कार्टातिर पनि गएको छैन होइन, म म्याग्ना कार्टाको सोध्या छु र मैले। क्वेसन एकचोटि राम्रोसँग हेर्नु त, आज 11:30 हुन्छ भन्दै हुनुहुन्छ। ठिक छ, जतिजना हेर्नुहुन्छ, जतिजनाले रुचाउनुहुन्छ, जतिजनाले चाहिँ यहाँबाट केही सिक्ने अवसर पाउनु भएको छ, यहाँहरू सबैजनालाई चाहिँ स्वागत छ लोकसेवा ज्ञानमा है। अब राष्ट्रसङ्घको बडापत्रमा चाहिँ 26 धारा थिए, धेरैजनाले मिलाउनु भएको छ है। राष्ट्रसङ्घको बडापत्रमा, यहाँनिर मैले राष्ट्रसङ्घको बडापत्रमा, तपाईँहरू जो साथीहरूले कमेन्ट के गरिरहनु भएको छ तपाईँहरूलाई नि याद होला। तपाईँहरूलाई मैले राष्ट्रसङ्घको बडापत्रमा कतिवटा धारा थिए भनेर सोधेको छु। तपाईँहरूले चाहिँ संयुक्त राष्ट्रसङ्घीय मानवाधिकारको उसमा चाहिँ कतिवटा धारा छन् भन्नुभएको छ, कतिवटा धारा छन् कमेन्ट गर्नुभएको छ। त्यसपछि संयुक्त राष्ट्रसङ्घको बडापत्रमा कतिवटा धारा छन् कमेन्ट गर्नुभएको छ। त्यसपछि आएर म्याग्ना कार्टामा कतिवटा धाराहरू छन् कमेन्ट गर्नुभएको छ होइन। त्यो भएको हुनाले तपाईँहरूले आफैले एकचोटि चाहिँ अझै पनि झुकिनु भएको छ क्या, तपाईँहरू कतिचोटि भन्नु मैले होइन। अब राष्ट्रसङ्घको बडापत्रमा कतिवटा छन् भन्दाखेरि 26वटा हो नि त होइन। राष्ट्रसङ्घको बडापत्रमा 26वटा, संयुक्त राष्ट्रसङ्घको बडापत्रमा 111। तपाईँहरूले चाहिँ भयो भरका सबै जे पढ्नु भएको छ अनि त्यसरी पढेर भयो त। अब त्यो नोट चाहियो नोट चाहियो नोट चाहियो भन्नुहुन्छ, नोटमा लेखेकै हुन्छ राष्ट्रसङ्घको बडापत्रमा 26वटा धारा छन् भनेर, अनि कमेन्ट गर्ने बेलामा यहाँ 64, 111 कमेन्ट गर्नुहुन्छ। संयुक्त राष्ट्रसङ्घ क्वेसन पढ्ने बानी नै छैन होइन। जे आउँछ मजाले पचाउँछ भने जस्तो, जे आउँछ मुखमा स्वाट कमेन्ट हानिदिइहाल्ने होइन। ठिक छ, गल्ती त गर्नुपर्छ। फेरि यसको अर्थ चाहिँ तपाईँहरूले चाहिँ पुरै बिगार्नुभयो भने नबिगारिकन कसरी थाहा हुन्छ त होइन। तपाईँले बिगार्नुभयो, अब त बिगार्नुहुन्न नि त योभन्दा पछाडि हो। अहिले बिगारिसकेपछि योभन्दा पछाडि नबिगार्नु होला, यो नै ठुलो कुरो हो। अब युरोपोलको प्रधान कार्यालय चाहिँ नेदरल्यान्डको हेगमा है। अब यो फ्रान्सतिर नै भन्नुभएको छ। यो विभिन्न अन्तर्राष्ट्रिय सङ्गठनहरूका चाहिँ विभिन्न अलिकति चर्चित अथवा चाहिँ सोध्न सक्ने सङ्गठनहरूका चाहिँ कुन कहाँ छ के छ भन्ने विषयमा चाहिँ हामी पछि छलफल गर्ने नै छौँ। यो टपिक वाइज रूपमा अनलाइन क्लासमा जो साथीहरू जोइन हुनुभएको छ यहाँहरूका लागि टपिक वाइज रूपमा नै आउँदैछ। र अर्को कुरा भनेको यो जो साथीहरू लोकसेवा ज्ञानको अनलाइन क्लासमा जोइन भइसक्नु भएको छ यहाँहरू सबैजनाका लागि रिसोर्सेसमा अथवा तपाईँले लोकसेवाज्ञान.com भनेर त्यहाँ वेबसाइटमा गएर डाउनलोड पनि गर्नुहोला। यो अन्तर्राष्ट्रिय सङ्गठनको सबै प्रश्नहरू तपाईँहरूलाई चाहिँ पिडिएफमा आइसकेको छ, डाउनलोड गरेर मजाले पढ्नु होला है। अब अर्कोचोटि फेरि यस्ता यी क्वेसनहरू सोद्धाखेरि नबिगार्ने गरी पढ्नु होला कि बरु नपढ्नु होला होइन। पढिसकेपछि क्वेसन राम्रोसँग बुझेर पढ्नु होला, अप्सन मात्रै याद आएर भएन। अब युरोपोलको स्थापना कहिले भएको होला? ठिक छ, मितिको कुरामा त अब अलिकति गाह्रै होला। ल ठिक छ, मिति धेरैजनालाई गाह्रो पनि लाग्छ, कहाँ कहिले कतिवटा मिति याद गर्नु होइन। यो क्वेसन चाहिँ मैले माने, तर सामान्य ज्ञानका प्रश्नहरू सामान्य क्वेसनहरूलाई चाहिँ तपाईँहरूले यसरी नबिगार्नु होला। अब युरोपोलको स्थापना भनेको 1994मा भएको थियो, 1994 है। ओके, 144 जना फेरि पनि जोडिसक्नु भएको छ। एकचोटि सबैजना साथीहरू छुटिसक्नु भएको छ, सबैजनाले एकचोटि सेयर गरिदिनु होला। 1994मा चाहिँ के भएको थियो? युरोपोलको स्थापना भएको थियो र EU भनेर आयो। फेरि यहाँनिर EU मात्रै हो, यो EE चाहिँ बढी भएको है, यो टाइपिङ गर्दा मिस्टेक भएको। EU
को सबैभन्दा सानो चाहिँ यो क्षेत्रफलको आधारमा सबैभन्दा सानो राष्ट्र माल्टा हो भने जनसङ्ख्याको आधारमा सानो पनि माल्टा नै हो। माल्टामा जनसङ्ख्या पनि कम छ। अब यो जनसङ्ख्या त चेन्ज भइरहने कुरा हो होइन, भोलि अर्कोमा बढी होला, योमा अपडेट हुनु पर्यो, तर क्षेत्रफलमा अपडेट हुनु परेन। त्यसकारण अब यहाँनिर इयुको सबैभन्दा सानो चाहिँ क्षेत्रफलको आधारमा सानो कुन हो, जनसङ्ख्याको आधारमा सबैभन्दा सानो कुन हो भन्ने क्वेसन तपाईँले पढिसकेपछि अब यो क्षेत्रीय सङ्गठन हो। त्यसपछि अब तपाईँले यसमा सोध्यो भने चाहिँ के बुझ्नु पर्यो, जस्तै पुराना क्वेसनहरू पढ्दाखेरि यसको सोध्यो मानौँ, यो प्रश्न सोध्यो भने अब तपाईँले आसियानको सबैभन्दा ठुलो कुन हो, क्षेत्रफलको आधारमा सानो कुन हो, जनसङ्ख्याको आधारमा कुन हो भनेर पनि याद गर्नु पर्यो, सार्कको कुन हो भनेर पनि याद गर्नु पर्यो, आसियानको कुन हो भनेर पनि याद गर्नु पर्यो, बिमस्टेकको कुन हो भनेर पनि याद गर्नु पर्यो। किनभने इयुको सबैभन्दा सानो चाहिँ क्षेत्रफलको आधारमा सबैभन्दा सानो राष्ट्र कुन हो भनेर सोध्यो भने भोलि के अरे हो सार्कको भनेर नसोध्ला भन्न सकिन्न, आसियानको नसोध्ला भनेर भन्न सकिन्न होइन। पढ्दाखेरि यो तरिकाले पढ्नुभयो भने अझ गजब हुन्छ। अब इयुका सदस्य राष्ट्रहरूमध्ये सबैभन्दा बढी प्रति व्यक्ति आय भएको राष्ट्र लक्जमबर्ग हो भने कम अब आय भएको चाहिँ कुन हो। अब यस्ता क्वेसनहरूमा एउटा घोकेपछि सधैँभरिका लागि होइन, त्यसकारण नयाँ किताब किन्नुपर्छ होइन। पुरानो कोट लगाऊ बरु नयाँ किताब किन होइन, पुरानो कोट लगाऊ, कोट नयाँ नलगाए पनि हुन्छ तर किताब चाहिँ नयाँ किन्नुपर्छ। किनभने यस्ता क्वेसनहरू एउटा राष्ट्रको प्रति व्यक्ति आय सबैभन्दा बढी छ, भोलि अर्को राष्ट्रको आय बढी हुँदैन होइन। कुनै बेलामा बेलायतलाई युद्धको बेलामा सहयोग गर्ने राष्ट्र नेपाल हो, अहिले विश्वभरिका लागि चाहिँ तपाईँको चाहिँ उही मगन्ते देश भइरहेको छ नि, त्यो भएको हुनाले यस्ता कुराहरू चेन्ज हुन्छन् कि चेन्ज हुने कुराहरूमा चाहिँ अपडेट हुनुपर्छ। युका सदस्य राष्ट्रहरूमध्ये सबैभन्दा बढी प्रति व्यक्ति आय भएको लक्जमबर्ग हो, प्राय 1 नम्बरमै आइरहेको छ होइन। भने सबैभन्दा कम कुन हो त भन्दा बुल्गेरिया है, सधैँ बुल्गेरिया रहिरहन्छ त। बुल्गेरियामा चाहिँ राजनीतिक व्यवस्था राम्रो भयो अथवा चाहिँ कुनै एउटा है सिङ्गापुरलाई एउटा व्यक्तिले चाहिँ त्यत्रो सिङ्गापुर बनायो भने भोलि नबन्न सक्ला भन्न सकिन्छ। त्यस कारण चाहिँ तपाईँहरूले यस्ता कुराहरूमा चाहिँ अपडेट हुनुपर्ने कुराहरू कस्तो, अपडेट नहुनुपर्ने कुराहरू कस्तो, यी कुराहरूमा विश्वको पहिलोको होइन, नेपालको पहिलोको, यी पहिलो भन्ने कुरा दोहोरिन्छ त दोहोरिँदैन हो। यस्ता कुराहरूको यस्ता अपडेट हुने कुराहरूमा चाहिँ अपडेट हुनुपर्छ। बागमती प्रदेशको अनलाइनबाट फारम भर्न मिल्छ कि नै भन्नुभयो, मिल्दैन, अहिलेसम्मको स्थितिमा मिल्दैन। भोलि पर्सि अर्को व्यवस्था हुन सक्छ तर यो चोटिको लागि मिल्दैन। र तपाईँहरूलाई चाहिँ एउटा सुझाव पनि, आवाज दोहोरिएर आयो भन्नुभयो, दोहोरिएकै हो यो के हो यो सबै यो स्टुडियोमा सबै कुरा मिल्थ्यो र सजिलो हुन्थ्यो। अब यहाँनिर चाहिँ तपाईँको अब कहाँ के बिग्रिन्छ आफैले थाहा हुँदैन। साउन्ड डबल आइरहेको छ भन्नुभयो साथीहरू, सबैकोमा साउन्ड डबल आएको हो। ओके, इको भयो भन्नुभएको छ। इको टुरिज्म भन्ने टपिक पनि छ नि होइन, पढ्नु भएको छ कतिजनाले। ओके, अहिले ठिक छ, एकचोटि कृपया पहिला साउन्ड क्लियर गरौँ अनि त्यसपछि अरू क्लियर गरौँला। क्लियर छ अहिले? एकचोटि यहाँहरूले सबैजनाले कमेन्ट गरिदिनु होला अहिले क्लियर छ। विमान रणपालजीलाई के अहिले ठिक छ? ठिक छ भने ओके ठिक छ। अझ इको आइरहेको छ। साउन्ड आज मिलेन भन्दै हुनुहुन्छ, ठिक छैन भन्नुभएको छ, साउन्ड क्लियर आएन माइ लर्ड प्रभु। अब एकचोटि म आफै सुन्छु के चाहिँ कहाँ के भएको रहेछ एकैछिनै। तपाईँहरूले त्यतिन्जेलसम्म डिस्कसन गर्दै गर्नु कुनै क्वेसनमा। म एकचोटि साउन्ड कहाँ के भएको रहेछ एकैछिन हेरेँ है त।
ओके अहिले ठिक छ एकचोटि कमेन्ट पाउँ अहिले ठिक छ 162 जना साथीहरु फेरि पनि जोडिसक्नु भएको छ यहाँनिर साथीहरुको डिसलाइक गर्ने क्रम पनि बढ्दै छ 3 जनाले डिसलाइक गरिसक्नु हैन अब भनेपछि आज साउन्ड चाहिँ खतमै भएछ अब यो स्टुडियो बाहिर आइसकेपछि स्टुडियो बाहिर चाहिँ सकभर नगरौँ भन्ने नै हो तैपनि फेरि साथीहरुले नियमित भएन भनेर कमेन्ट गर्नुहुन्छ ठिकै छ अब जे जस्तो हुन्छ गरौँ भनेर आयो फेरि यस्तै प्रब्लम हुन्छ हेर्नुस् झन बढी इको आयो कहाँबाट आइरहेछ टेक्निकल कुरा कहाँ के हुन्छ है अहिले पनि इको आइरहेछ ओके साउन्ड कस्तो आइरहेको छ कृपया एकचोटि कमेन्ट गरिदिनु होला है अहिले भयो भन्नुभयो होला ठिक छ अहिले भएको हो मैले सुरु गरेँ है त प्रश्नतर्फ ओके ठिक छ कमेन्ट सुन्यो भने पनि कहिलेकाहीँ मुड अफ पायो होला नि मुड फ्रेस हुने कमेन्ट गरिदिनुहुन्छ साथीहरुले ल ओके अब कहिले सानो हुन्छ कहिले ठुलो हुन्छ यो के भएको के यो व्हाट इज दिस भने जस्तो भइसक्यो त जे गरे नि हुँदैन त अहिले चाहिँ कस्तो छ ल फाइनल मैले जानेको चाहिँ यतिसम्म हो योभन्दा बढी चाहिँ जान्दिनँ म फेरि ल ठिक छ ओके अब बिमस्टेकको सचिवालय बङ्गलादेशको ढाकामा राख्ने निर्णय कुन सम्मेलनले गरेको हैन अब यो कुन सम्मेलनले गरेको त्यो सम्मेलन कहिले भएको थियो भन्ने कुरा चाहिँ ठिक भयो भन्नुभयो ल ठिक छ मैले यो माइकलाई उडाइदिएँ आज काम नलाने माइकले किन राख्नु यो हुन त यो मिलाउन नजानेपछि यो के भन्छ जान्नेलाई के नजान्नेलाई खुर्पा अघि बिँडो के भन्छ त्यस्तै हो अब यो अब अघि बढौँ ल ठिक छ बढौँ बिमस्टेकको सचिवालय बङ्गलादेशको ढाकामा राख्ने निर्णय कहाँ राख्ने निर्णय बङ्गलादेशको ढाकामा राख्ने निर्णय के को सचिवालय बङ्गलादेशको सचिवालय अब तपाईहरुका लागि एउटा होमवर्कको प्रश्न फेरि म होमवर्कको क्वेशनको आन्सर दिन्न नि फेरि यहाँ है ठिक छ भन्नुभएको छ ल ठिक छ बिमस्टेकको सचिवालय बङ्गलादेशको ढाकामा राख्ने निर्णय कुन सम्मेलनले गर्यो अब सार्क हामी सार्क राष्ट्रभित्र पर्छौं हैन सार्कको सदस्य अब सार्कको सचिवालय नेपालमा राख्ने निर्णय कुन चाहिँ सम्मेलनले गर्यो र नेपालमा राख्नका लागि प्रस्ताव कुन राष्ट्रले गर्यो सार्क सचिवालय नेपालमा हुनुपर्छ भनेर प्रस्ताव गर्ने राष्ट्र कुन हो यो दुईवटा प्रश्नहरू छन् यो सँगसँगै अन्य प्रश्नहरू पनि यो सम्मेलनको विषयमा चाहिँ महत्त्वपूर्ण निर्णयहरूको विषयमा चाहिँ याद गर्नुपर्छ है योभन्दा पहिला धेरै पटक सोधेको छ भनेर मैले धेरैचोटि भनिसकेको छु अब यो अहिले 57 आउँछ यो के को 57 हो भन्ने कुरा बुझ्न गाह्रो हो हैन फोर्थ मात्र भएछ है ओके फोर्थ मात्र भएछ है के को फोर्थ भन्नुभयो मैले बुझेन अब बिमस्टेकको सचिवालय बङ्गलादेशको ढाकामा राख्ने निर्णय चाहिँ तेस्रो सम्मेलनले गरेको थियो है तेस्रो सम्मेलनले गरेको थियो अब यो महासचिव भन्नुभएको छ यो धेरै पछि पनि हुन सक्छ कहिलेकाहीँ यो तपाईको यस्तै त हो नि अहिले जस्तै अबको सार्क सम्मेलन भनेको पाकिस्तानमा हुनुपर्ने हो हैन भारतले के गर्यो पाकिस्तानमा भयो भने उपस्थिति जनाउँदैन भन्यो हैन यस्ता खालका विभिन्न किसिमका समस्या हुन्छन् त्यसले गर्दाखेरि कहिलेकाहीँ स्थापना भइसकेपछि पनि त्यहाँभित्र धेरै बाधाहरू आउँछन् जस्तो हामीले एकदम राम्रोसँग गरिरहेका थियौं नि हैन बिचैमा बाधा आयो त्यस्तै नेपालले सर्वप्रथम बिमस्टेकको पर्यवेक्षकको रूपमा भाग लिएको भनेको कहिले 1998 डिसेम्बर 22 मा पर्यवेक्षकको रूपमा भाग लियो अब तपाईहरुले चाहिँ बिमस्टेकको सदस्य कहिले भयो नेपाल भुटान सँगै भए हैन सँगै सदस्य भएका थिए नि कहिले भएका थिए हैन 4 4 दुना 8 भनेर चाहिँ हामीले पढाएको थियौं नि हो यो 4 भने 2004 फेब्रुअरी 8 भनेर रञ्जित कुमार चौधरीजीले चाहिँ जवाफ दिनुभयो ल बधाई छ तपाईलाई अब हेर्नुस् है सर्वप्रथम पर्यवेक्षकको रूपमा राष्ट्र कुनै पनि राष्ट्र सदस्य के यो सदस्य हुनुभन्दा पहिला चाहिँ के हुन्छ भन्दाखेरि पर्यवेक्षकको रूपमा
चाहिँ रहेको हुन्छ। अब कहिले पर्यवेक्षकको रूपमा चाहिँ भाग लियो त हैन, पर्यवेक्षकको रूपमा चाहिँ कहिले भाग लिएको थियो त भन्दाखेरि डिसेम्बर 22, 1998 मा है, डिसेम्बर 22, 1998 मा पर्यवेक्षकको रूपमा भाग लिएको थियो भने बिमस्टेकका सहयोगका क्षेत्रहरू कति छन्? बिमस्टेकका सहयोगका क्षेत्रहरू कति छन्? शाखाका सहयोगका क्षेत्रहरू कति छन्? अन्य सङ्गठनकाहरूको विषयमा सोध्ला। यी विषयमा पनि के हुनुपर्छ, यहाँहरू अपडेट रहनुपर्छ। अब बिमस्टेकका आज सर धेरै सिरियस हुनुहुन्छ नि किन भन्नुभएको छ। अब यो किन भन्दाखेरि यहाँ क्लासहरू अलिकति चाहिँ तपाईँहरूको यो अनलाइन क्लासहरूको विषयमा निजामती कर्मचारीहरूले क्लास पढाउन नमिल्ने भनेपछि अलिकति कठिन परिस्थिति भएको छ हैन। नियमित रूपमा मजाले चलिरहेका क्लासहरू, केही क्लासहरू केही दिनसम्मका लागि स्थगित भएका छन्, केही क्लासहरू चलिरहेका छन्। चलिरहेको क्लासहरूको पनि टाइम चेन्ज भएको छ। अब साथीहरूले चाहिँ रिसाउनुहुन्छ, यति बजे भनेको थियो, नोटिफिकेसन पठाएकै हुन्छ, यति बजे भनेको थियो, फेरि अर्को यति बजे गरेछ भन्नुहुन्छ हैन। तनाव छ नि हो साथीहरू मलाई। अब बिमस्टेकका सहयोगका क्षेत्रहरू कति थियो भन्दाखेरि 16, कहीँ 14 पनि आयो। यो 14 भन्ने साथीहरूले चाहिँ के गर्नुभएको छ थाहा छ? 19 फाउन्टेनको बुक पढ्दै हुनुहुन्छ कि 19 फाउन्टेन भन्ने डाइलग थाहा छ तपाईँहरूलाई? हो, यो 19 फाउन्टेनको बुक पढ्ने साथीहरूले हो। त्यो भए हुनाले नयाँ पुस्तक किन पुरानो कोड लाऊ, नयाँ पुस्तक किन भने त्यतिकै हो त हैन। अब चेन्ज भइसकेको छ। अब चेन्ज भएको कुरालाई पनि उहाँहरूले पुरानै पढिराख्नु भएको छ है। लाइभ कोर्समा जाँगरी लुक, ओके थ्याङ्क यू। यहाँको प्रतिक्रिया पनि म हेर्दैछु। अब हेर्नु है, यो 14 पहिले 14 थियो, पछि 16 भएको हो। यो कहिले 16 भयो भन्ने कुरा यहाँ मैले डिटेल लेखेको छु। स्क्रिनसट हान्नु त, ल यो स्क्रिनसट हानु, यो कहिले कहाँ के भएको छ भन्ने कुरा यो तपाईँलाई यो पनि मैले जानकारी यहाँ राखिदिइसकेको छु। 1998 नोभेम्बर 19 मा ढाकामा सम्पन्न भएको बिमस्टेकको दोस्रो मन्त्री स्तरीय बैठकले यसको सहयोगका क्षेत्र 6 तय गरेको थियो है। अब है बेलैमा नोटिफिकेसन आयो धन्य हुने थिएँ भन्नुभयो। ल यस्तै हो, हेर्नु नोटिफिकेसन पठाएको त बेलैमा हो, बेलैमा भन्दा पनि आज मात्रै होइन, हिजैदेखि हो। साथीहरूको नोटिफिकेसन फेरि ट्विटर त्यहीँ चलाउने, इन्स्टा त्यहीँ चलाउने, भाइबर त्यहीँ चलाउने, टिकटक त्यहीँ चलाउने, सबको नोटिफिकेसन आएको हुन्छ। लोकसेवा ज्ञानको नोटिफिकेसनलाई स्वाट क्लियर गरिदियो अनि त्यसपछि नोटिफिकेसन थाहा हुँदैन। त्यही भएर लोकसेवाभन्दा अरू कुरा प्रायोरिटीमा पऱ्यो भने त्यस्तै हुन्छ। हेर्नुहोस्, किनभने लोकसेवा तयारीलाई नै प्रायोरिटीमा तपाईँले राख्नुभएको भए लोकसेवा ज्ञानको केही नोटिफिकेसन छ कि भनेर अनि बल्ल क्लियर गर्नुहुन्थ्यो हैन। नोटिफिकेसन झ्याम्म क्लियर गरिदिने, कतिखेर छ भन्ने कुरो थाहा हुँदैन, अनि त्यसपछि मलाई गाली गर्नुहुन्छ अनि तनाव। अब बिमस्टेकका 16 सहयोगका क्षेत्रहरू रहेका छन्। अब यो तपाईँलाई एउटा कुरा चाहिँ यहाँबाट बुझ्नुपर्ने कुरा के भन्दाखेरि बरु यति मात्रै पढ्नु एक दिनमा, तर यो सबै कुरा पढ्नु क्या। अब 1998 नोभेम्बर 19 मा के गरेको रहेछ भन्दाखेरि ढाकामा सम्पन्न भएको बिमस्टेकको दोस्रो मन्त्री स्तरीय बैठकले चाहिँ यसको सहयोगका क्षेत्र 6 तय गरेको रहेछ हैन। अब अलिक डिपबाट क्वेसन सोध्नु पर्यो, अलि भित्रबाट क्वेसन सोध्नु पर्यो भने के सोध्छ भन्दाखेरि बिमस्टेकको ढाकामा 1998 मा भएको दोस्रो मन्त्री स्तरीय बैठकले चाहिँ हैन, दोस्रो मन्त्री स्तरीय बैठकले गरेको रहेछ हैन। बिमस्टेकका सहयोगका क्षेत्रहरू 6 कुन सम्मेलनले तय गरेको थियो भनेर सोध्न सक्छ है। कुन सम्मेलनले तय गरेको रहेछ त भन्दाखेरि दोस्रो मन्त्री स्तरीय बैठक है। फेरि सम्मेलन भन्दा पनि यो बैठक भनौँ, यो बैठकले चाहिँ 6 वटा तय गरेको रहेछ। त्यसपछि 2005 डिसेम्बर 18-19 मा ढाकामा सम्पन्न भएको बिमस्टेकको 8औं मन्त्री स्तरीय बैठकले के गरेको रहेछ, फेरि त्यसमा 7 वटा क्षेत्रहरू तय गरेको रहेछ। अब यी 7 वटा के क्षेत्र तय गर्यो त्यो पनि याद गर्दा झन् राम्रो, सुनमा सुगन्ध भन्छ नि हैन। अनि त्यसपछि 2014 मा भएको तेस्रो शिखर सम्मेलनले एउटा क्षेत्र थप गर्यो, एउटा क्षेत्र चाहिँ है 14 मा भएकोले एउटा थप गर्यो। 2018 मा चाहिँ नेपालमा के भएको थियो, बिमस्टेकको सम्मेलन भएको थियो। त्यो चौथो सम्मेलन थियो जसमा सामुद्रिक अर्थतन्त्र र हिमाली अर्थतन्त्र गरेर 2 वटा क्षेत्र तय गरे, थपेपछि 16 वटा सहयोगका क्षेत्रहरू भएका हुन्। अब पछिल्लो समयमा चाहिँ अझ यी सबै क्षेत्रहरूमध्ये पछिल्लो पटक थपिएको क्षेत्र भनेको समसामयिक अन्तर्गत पनि सोध्ने भएको हुनाले यो अझ बढी महत्त्वपूर्ण छ
के थपेको रहेछ त भन्दाखेरि सामुद्रिक अर्थतन्त्र र हिमाली अर्थतन्त्र गरेर 2वटा सहयोगका क्षेत्रहरू थपेको थियो। ओके, अब अर्को क्वेसनतर्फ जाउँ हामी। यो स्क्रिनसट राख्नुभयो होला यहाँहरूले। अब सार्कको सबैभन्दा ठुलो ताल कुन हो र कहाँ रहेको छ है? ताल, सार्कको सबैभन्दा ठुलो ताल भनेर सोध्यो भने लोकसेवा कल कहिले सुरु हुन्छ भन्नुभएको छ। लोकसेवा क्लास भन्नुभएको कि CALL लेख्नु भएको छ। यो फेसबुके ल्याङ्ग्वेजले पनि साह्रै गाह्रो पार्छ हौ कहिलेकाहीँ त। ओके, अब सार्कको सबैभन्दा ठुलो ताल कुन हो र कहाँ रहेको छ? चिल्का ताल इन्डिया, चिल्का भारत भन्नुभयो विमलजीले, शुभेच्छाजीले चिल्का भन्नुभयो, त्यसपछि सम्भवजीले, क्षितिजजी लगायत धेरैजना साथीहरूले चिल्का ताल भन्नुभएको छ। चिल्का ताल कहाँ रहेको छ त? भारतमा रहेको छ। अब चिल्का ताल कुन देशमा पर्छ भनेर पनि सोध्न सक्छ है। फेरि चिल्का तालको क्षेत्रफल कति रहेको छ भन्दाखेरि यसको 916 वर्ग किलोमिटर है। 916 वर्ग किलोमिटर चाहिँ के रहेको छ? चिल्का तालको क्षेत्रफल रहेको छ भने चिल्का ताल कहाँ पर्छ? भारतमा पर्छ। 916। शुभेच्छा रेग्मीजीले सही जवाफ दिनुभएको छ। अब अर्को, सबै धर्मावलम्बीहरूको लागि खुला रहने मन्दिर चाहिँ कुन हो हैन? मन्दिर भनेपछि छालाको चाहिँ बेड लाको त तपाईँको चाहिँ यहाँभित्र छिर्न पाइँदैन भनेर नोटिस राखेको हुन्छ हैन? अब सबै धर्मावलम्बीहरूले छिर्न मिल्ने, जस्तै पशुपतिको मन्दिरभित्र छिर्न दिइँदैन, कतिपय ठाउँमा फोटो पनि खिच्न पाइँदैन हैन? फोटो खिच्न त झन् दिन त हुँदैन, तर पनि छिर्न चाहिँ दिन हुने हो। तैपनि भित्र छिर्न दिँदैनन्, छिर्यो। अनि यो छिर्न चाहिँ किन दिइँदैन भन्दाखेरि यो आफ्नो धर्मावलम्बीहरूको एउटा लोटस भनेर सबैजनाले चाहिँ सही जवाफ त दिइसक्नु भएको छ हैन? सम्भवतः कसैले पनि मिस्टेक गर्नु भएन। यो लोटस मन्दिर हो, भारतमा रहेको छ है। फेरि सबै धर्मावलम्बीहरूको लागि खुला हुन्छ। तपाईँ हिन्दू होस्, इसाई होस्, क्रिस्चियन होस् हैन? जुनसुकै धर्मावलम्बीको भए पनि तपाईँहरूले चाहिँ यहाँ छिर्न पाउनुहुन्छ। अब लोटस मन्दिर कहाँ रहेको छ भने यो भारतमा, अघि नै भने मैले भारतमा रहेको छ। र संयुक्त राष्ट्रसङ्घको महासभाले कति वर्षको लागि बजेट स्वीकृत गर्छ? हेर्नुहोस् है, अब अहिले राष्ट्रसङ्घ छैन, संयुक्त राष्ट्रसङ्घ छ। कहिले स्वीकृत गर्छ त बजेट? कमेन्ट पाऊँ अब। लक्ष्मण थापाजीलाई सम्भव पौडेल, शुभेच्छा रेग्मी, सराबिके, अनि फेरि लक्ष्मणजी, सन्जु कमालजी, बाबुरामजी, अनि तुलसा माझीदी, इसारा बिकेजी, बबिता घिमिरेजी, विमल रणपालजी, विपिन दाहालजी, सरिता सुवेदी, विजेता राई, अनि प्रतिभाजी लगायत धेरैजनालाई बधाई छ। यहाँनिर चाहिँ धेरै साथीहरूले चाहिँ मिलाउनु भएको छ है। नेपालमा कति वर्षका लागि चाहिँ बजेट स्वीकृत हुन्छ त भन्दा 1 वर्षका लागि हुन्छ। तर संयुक्त राष्ट्रसङ्घको बजेट कति वर्षका लागि प्रस्तुत हुन्छ त भन्दा 2 वर्षका लागि बजेट प्रस्तुत हुन्छ। 2 वर्षका लागि है, 2 वर्षका लागि चाहिँ के हुन्छ संयुक्त राष्ट्रसङ्घको बजेट 2 वर्षका लागि। अब यसमा सबैभन्दा बढी योगदान दिनेको बजेटमा है, अब क्वेसन तपाईले कतिको याद गर्नुभएको छ हेर्नुस्, सबैभन्दा बढी योगदान दिनेको, अनि त्यसपछि आफू संयुक्त राष्ट्रसङ्घको सदस्य नभए पनि चाहिँ यो बजेटमा योगदान गर्ने राष्ट्रको हैन, अनि त्यसपछि यो बजेट कहिले प्रस्तुत गरिन्छ र कति वर्षसम्ममा चाहिँ यो बजेटमा जुन लाग्ने हिस्सा छ सबैभन्दा कम राष्ट्रले चाहिँ कति सहयोग गर्छ, सबैभन्दा बढी सहयोग गर्ने 7 वटा राष्ट्रहरूलाई के भनिन्छ, सबैभन्दा बढी अमेरिकाले अहिलेसम्म 22% गरेको छ। शुभेच्छा रेग्मीजीले सही कमेन्ट गर्नुभयो हैन। अनि त्यो, अनि सबैभन्दा कम गर्नेले कति गर्नुपर्छ र कति वर्षसम्ममा चाहिँ त्यो योगदान दिएन भने चाहिँ भोट हाल्न पाइँदैन। भोट भने के, महासभाबाट चाहिँ पारित हुनको लागि चाहिँ के हुन्छ, 2/3 बहुमत चाहिन्छ। हरेक देशले 5 वटा प्रतिनिधि पठाउन पाउँछ, त्यसमध्ये एकजनाले भोट हाल्न पाउँछ। तर त्यसले यो बजेटमा सहयोग गरेको छैन भने, योगदान दिएको छैन भने बिचराले भोट हाल्न पनि पाउँदैन है। अनि
0.001 होली सी भनेर पनि कमेन्ट गर्दै हुनुहुन्छ। ओके, जान्नुभएको छ साथीहरूले। बिग 7 भन्नुभयो। ओ बिग 7। अनि अरू पिडिएफ एपमा राख्नु पर्यो भन्दै हुनुहुन्छ। अनलाइन क्लासमा जोइन हुनुभएको सबैजना साथीहरूको लागि यसको पिडिएफ अपलोड भइसकेको छ, सबैजनालाई डाउनलोड गरेर पढ्नु होला। मिसयुज गर्नेलाई त महापापै लाग्छ। पहिला पुराना सोधेका क्वेसनहरूदेखि लिएर कहाँबाट कताबाट खोजेर तपाईँहरूका लागि चाहिँ यो मेहनत गरिरहेका छौँ होइन। अनि त्यहाँ फुत्त 10 रुपियाँमा नोट भनेर यहाँ मैले टाइप गराउँदैखेरि चाहिँ तपाईँको यो सबै क्वेसन टाइप गराउँदैखेरि यो एउटा पेज कि तपाईँको 50 रुपियाँ तिरेर टाइप गराउन लगाइरहेको छु। आफूले टाइप गरेको क्वेसन सबै मिस्टेक छ होइन। अनि बेच्नेले के गरेको छ, सबै नोट 10 रुपियाँमा भनेर बेचिरहेका छन्, लाज पनि नभएकाहरू। अब अन्तर्राष्ट्रिय फौजदारी अदालतको स्थापना के अरे यो फौजदारी अदालतको प्रधान कार्यालय चाहिँ कहाँ रहेको छ? हेग भन्नुभयो, सही जवाफ रहेको छ हेग है। धेरै जसो सङ्गठनहरू चाहिँ अब यो तपाईँलाई चाहिँ जस्तै नेदरल्यान्डको हेगमा रहेका चाहिँ धेरै सङ्गठनहरूको रहेको छ। अब तपाईँहरूले चाहिँ यी क्वेसनहरू चाहिँ टक्क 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 नेदरल्यान्डको हेगमा कुन कुन कार्यालयहरूको चाहिँ प्रधान कार्यालयहरू छ त होइन, त्यो कुराहरू तपाईँले एकै ठाउँमा राखेर त्यसरी चाहिँ अध्ययन गर्नु होला। त्यसको चाहिँ तपाईँहरूलाई चाहिँ पछि यहाँहरूलाई चाहिँ उपलब्ध गराउँछौँ है। म पछि टपिक वाइज रूपमा पनि हामी त्यसको विषयमा छलफल गरौँला। अब अर्को क्वेसन संयुक्त राष्ट्र सङ्घको स्टाफ कलेज कहाँ छ? अब यहाँनिर चाहिँ साथीहरू फेरि अझ झुक्किनुहुन्छ। यहाँनिर क्वेसन फेरि एकचोटि राम्रोसँग ध्यान दिएर गर्नु होला। मलाई टाइप गर्न दिनु, म हेल्प गर्छु भन्दै हुन्छ। मेरो अक्षर फेरि चाइनिजभन्दा कम छैन, बुझ्नै गाह्रो होला होइन। ओके, अलिक कस्टली भयो भन्दै हुन्छ, 10 रुपियाँ पनि कस्टली भयो। ओके, अब संयुक्त राष्ट्र सङ्घको स्टाफ कलेज चाहिँ कहाँ छ? ईश्वराजीले चाहिँ सही जवाफ दिनुभयो। अनि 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 विनोदजीले पनि सही जवाफ दिनुभयो। सरिताजीले एकदम लास्टै दुःख लाएर आउने कुरो चाहिँ के हुन्छ भने नि साथीहरू, कहिलेकाहीँ सम्झी रुन नि मन लाग्छ यस्तो कमेन्ट आउँदाखेरि होइन। अब तपाईँहरूले सिरियस भएरै पढिदिनुहुन्न। अब यताबाट जति घाँटी सुकाए पनि त्यही हो, गफ मात्रै हाने भनिदिनुहुन्छ। कमेन्ट गर्न सजिलो छ होइन। अब यो संयुक्त राष्ट्र सङ्घको स्टाफ कलेज र संयुक्त राष्ट्र सङ्घीय विश्वविद्यालय फरक फरक कुरा हो, फरक फरक ठाउँमा छ भनेर कतिचोटि भन्नु होइन। अब यो त्यो भए हुनाले अब यहाँनिर चाहिँ तपाईँहरू जो साथीहरूले चाहिँ जापानको टोकियो भनेर चाहिँ कमेन्ट गर्दै हुनुहुन्छ, यहाँनिर हेर्नुहोस्। अब इटाली भन्यो, यसले प्रयागले इटाली भनो। अब यसले चाहिँ किन इटाली भनो भनेर माथि पहिला एकचोटि क्वेसन राम्रोसँग पढ्नुहोस्। मैले सोधैछु स्टाफ कलेज होइन, स्टाफ कलेज प्रायः जसो अरू नासु सम्बन्धको लागि चाहिँ यसको व्यवस्था छैन, तर अफिसर भइसकेपछि तपाईँहरूले स्टाफ कलेजमा पढ्न पाउनुहुन्छ कि त्यहाँ स्टाफ कलेजमा छुट्टै इक्जाम दिनुपर्छ, त्यहाँ पढेर छुट्टै इक्जाम दिनुपर्छ। त्यहाँ गोल्ड मेडलिस्ट भन्ने हुन्छ, के भन्ने हुन्छ, के हुन्छ, सबै ट्रेनिङ हुन्छ, तपाईँहरूलाई सबै कुराहरू गराउँछ, सिकाउँछ होइन, त्यो अफिसर भइसकेपछि है। अब संयुक्त राष्ट्र सङ्घको स्टाफ कलेज चाहिँ इटालीमा छ। हेर्नुहोस् है, अब तपाईँहरूले चाहिँ यो जापानको टोकियोमा भएको चाहिँ के हो भनेर सोध्नु होला। अब यो जापानको टोकियोमा भएको चाहिँ संयुक्त राष्ट्र सङ्घीय विश्वविद्यालय हो। यसकै पछाडि क्वेसन राखेँ जस्तो लाग्थ्यो, कहाँ उछेटेर कता पुग्यो फेरि त्यो क्वेसन होइन। संयुक्त राष्ट्र सङ्घको स्टाफ कलेज भनेर सोधेको हो क्या। संयुक्त राष्ट्र सङ्घको स्टाफ कलेज भनेर सोध्छ, अप्सन ए जापानको टोकियो भनेर आउँछ। अनि तपाईँले त्यो जापानको टोकियोमा पुरा घोटी गोलो लाएर आउनुहुन्छ, अनि मार्क्स कहाँबाट आओस् त? अनि उल्टो 20% चाइट होइन। त्यो भएको हुनाले स्टाफ कलेज भनेको इटालीमा रहेको छ। संयुक्त राष्ट्र सङ्घको स्टाफ कलेज भने संयुक्त राष्ट्र सङ्घीय विश्वविद्यालय चाहिँ कहाँ हो त भन्दाखेरि जापानको टोकियोमा है। यो कुरामा नझुक्किने, अर्कोचोटि झुकिनु भयो भने त तपाईँहरूले चाहिँ पाप लाग्छ फेरि। अब बिमस्टेकको सबैभन्दा ठुलो राष्ट्र चाहिँ कुन हो भन्दाखेरि भारत पनि हो, इन्डिया पनि हो भन्नु होला फेरि। हो त, नाकको डाँडी भाँचिने गरी दिनुपर्छ होइन। कतिजनालाई दिने, फेरि साथीहरूलाई चाहिँ फेरि सरी भन्दै अफिससम्म आइपुग्नुहुन्छ, अबदेखि गर्दिनँ भन्नुहुन्छ। अब कानुनी प्रोसेसमा लाग्यो भने अब तपाईँहरूले चाहिँ नगर्नु होला, त्यति हो। अब कोही क्लासमा जोइन नभएकोको लागि चाहिँ पिडिएफ बाहिर हाल्ने व्यवस्था छैन होइन। यो चाहिँ तत्काल चाहिँ तपाईँको जुन
नोड जस्तो यो बिमस्टेकको सदस्य राष्ट्रमा सबैभन्दा सानो राष्ट्र भुटान, मैले अघि नै यो चाहिँ हरेक सङ्गठनहरूको क्षेत्रफलको आधारमा ठुलो सानो, प्रति व्यक्ति आएको विषयमा ठुलो सानो लगायतका विषयहरूमा, त्यहाँ रहेका तालहरूका ठुलो सानो, यी विषयहरूमा चाहिँ तपाईँहरूले अध्ययन गर्नुहोला भनेर भनिसकेँ। र यो अनलाइन क्लासमा जोइन नभएको साथीहरूले पिडिएफ कहाँ, यो सबै पिडिएफ है मैले बनाएको कन्टेन्टहरूको सबै तपाईँहरूले पाउनुहुन्छ। यसको लागि टेन्सन नलिनु होला, किनभने यो यहाँ छुट्टा छुट्टै एक एकवटा क्वेसनहरू हुन्छ। त्यो क्वेसनहरूलाई एकै ठाउँमा ल्याउनको लागि टाइम लागेको मात्रै हो है। त्यो भएको हुनाले यहाँहरूले चाहिँ संयुक्त राष्ट्र सङ्घको यानि कि अन्तर्राष्ट्रिय सङ्गठनहरूको चाहिँ आइसकेको छ। अनलाइनमा जोइन भएकोहरूले चाहिँ हेर्नुहोला, र अनलाइनमा जोइन नहुनु भएकोले के गर्नुहोला, निन्द्रा लागिसक्यो, मलाई पनि निन्द्रा लागिसक्यो, अब चाँडो गर्नुपर्छ है। अनलाइनमा जोइन नहुनु भएकोहरूको लागि चाहिँ बाहिर पिडिएफ हाल्ने चाहिँ एप्लिकेसनमा व्यवस्था भइ नसकेको हुनाले त्यसको लागि तपाईँहरूलाई चाहिँ एप्लिकेसनमा केही कन्टेन्टहरू उपलब्ध गराउँला है। पिडिएफमा चाहिँ तयार भएको हुनाले अलिकति अप्ठ्यारो छ। ओके, थ्याङ्क यू यहाँहरूको कमेन्टको लागि। अब कुन सङ्गठनलाई ब्रिज बिट्विन सार्क एन्ड आसियान भनिन्छ भन्दाखेरि यो बिमस्टेक भनेर चाहिँ यहाँहरूलाई चाहिँ जानकारी गराइहालेँ। अब बिमस्टेकको पहिलो सम्मेलन कहिले र कहाँ भएको थियो? पहिलो भनेपछि घोक्नु भएको छैन, स्क्रिनसट ठोक्नु है। सन् 2004 जुलाई 31 देखि अगस्त 1 सम्म कहाँ भएको थियो पहिलो सङ्गठन पहिलो सम्मेलन भनेर पनि सोध्न सक्छ है। ओके, 31 जुलाईदेखि अगस्त 1 सम्म 2004 मा थाइल्यान्डमा। अर्को प्रश्न, बिमस्टेकको प्रथम सम्मेलनमा, अब हामीसँग 31वटा भइसकेको छ, 50वटा गर्छौँ हामी। त्यसपछि आज चाहिँ क्विज नगरौँ होला साथीहरू होइन, किनभने यहाँनिर चाहिँ यो अलिकति यहाँ तपाईँको लाइभ च्याट देखाउनेदेखि लिएर अन्य कुराहरूमा पनि प्रब्लम भइरहेछ। नदेखाइकन गरौँ भने साथीहरूले फेरि चिनेको मान्छेलाई विजेता गरायो भन्नुहुन्छ, तनाव छ नि मलाई। अब बिमस्टेकको प्रथम सम्मेलनमा नेपालको तर्फबाट कसले भाग लिएका थिए? बिमस्टेकको प्रथम सम्मेलनमा एकचोटि यसको चाहिँ कमेन्ट आओस्। शेरबहादुर भन्नुभयो, सही जवाफ रहेको छ। कसले भन्नुभयो शेरबहादुर सबैभन्दा पहिला? शुभेच्छा रेग्मीजीलाई बधाई छ, लक्ष्मण थापाजीलाई पनि बधाई छ, अनि त्यसपछि आएर इशाराजीलाई पनि बधाई छ, सञ्जोगजीलाई पनि बधाई छ, देउवा भन्नुभएको छ, ठिक छ। शेरेबाने हो भन्दै हुनुहुन्छ विमलजी, शेरबहादुर बाबुराम पौडेल, सबैजनालाई बधाई छ है। अब प्रथम सम्मेलनमा कहिले कसले भाग लिएका थिए भनेर, प्रथम चाहिँ नेपालले संयुक्त राष्ट्र सङ्घको महासभामा सर्वप्रथम भाग लिँदाखेरि प्रतिनिधिमण्डलका नेता को थिए भन्दाखेरि नेपालको पहिलो स्थायी प्रतिनिधिको कमेन्ट गर्नुहुन्छ नि होइन। यी कुराहरू पनि थाहा पाइराख्नुपर्छ, सानसाना कुराहरू कहिलेकाहीँ यस्तै कुराहरूबाट सोध्छ। अब नेपालमा इयुको राजदूतावास चाहिँ कहिले स्थापना भयो भन्दै हुन्छ? मैले भनेको थिएँ भन्दै हुनुहुन्छ, सरी। अब तपाईँले भन्नुभएको कुरा अलिकति यहाँसम्म आइपुग्नको लागि नेटको कमजोरीको कारणले गर्दाखेरि चाहिँ मैले तपाईँको कमेन्ट पढ्न नपाएको भए। अब नेपालमा इयुको राजदूतावासको स्थापना चाहिँ कहिले भएको थियो त भन्दाखेरि सन् 1992 मा चाहिँ भएको थियो। कसको? इयुको। अब अर्को प्रश्न, इयुले नेपालमा सम्पर्क कार्यालय कहिले स्थापना गरेको थियो? सम्पर्क कार्यालय यहाँ चाहिँ अगाडि हेर्नुहोस्, 1992 मा के भयो? राजदूतावास स्थापना भयो, र सम्पर्क कार्यालय कहिले स्थापना भयो? 1992 मै भयो होइन। के भएको रहेछ? सम्पर्क कार्यालय भनेकै यही नै हो होइन। अब इयुको केन्द्रीय बैङ्क कहाँ रहेको छ? इयुको केन्द्रीय बैङ्क, फेरि सार्कको बैङ्क भनेर चाहिँ त छैन होइन, केन्द्रीय बैङ्क, इयुको केन्द्रीय बैङ्क चाहिँ यो इयुको केन्द्रीय बैङ्क, यो नामै कस्तो हेर्नु न, फ्र्याङ्कफर्ट होइन, फ्र्याङ्कफर्ट। अब इयुका संस्थापक राष्ट्रहरू कति थिए? यो इयुको फुल फर्म त थाहा छ नि तपाईँहरूलाई, इयु हुनुभन्दा पहिला इयु थियो होइन। यसका 6वटा संस्थापक राष्ट्रहरू थिए। यी संस्थापक राष्ट्रहरूको विषयमा योभन्दा पहिलाको एपिसोडमा हामीले छलफल गरिसकेका थियौँ को थिए भनेर। सकभर नियमित रूपमा हेर्नुभयो भने यहाँहरूलाई चाहिँ सबै कुराको याद हुन्छ। अब संयुक्त राष्ट्र सङ्घले नेपालमा अनमिनको स्थापना कहिले गर्यो भन्दाखेरि यो 2063 माघ 9 गते। र जो साथीहरू लोकसेवा ज्ञानको अनलाइन क्लासमा जोइन भइसक्नु भएको छ, यहाँहरूले चाहिँ यो क्वेसन टिप्न जरुरी छैन, पिडिएफ आएको छ, मजाले चाहिँ तपाईँहरूले चाहिँ पिडिएफ डाउनलोड गर्नुहोला। loksewagyaan.com भनेर वेबसाइटमा गएर आफ्नो लगइन कोड हालेर होइन। जो साथीहरूको ब्लक भइसकेको छ आइडी,
त्यसमा चाहिँ हामीसँग दुखेसो नगर्नु होला, किनभने दुईजनाले युज गरेपछि ब्लक हुन्छ भन्ने कुरा जानकारी गराउँदा गराउँदै धेरैजनाको ब्लक पनि भएको छ है, उहाँहरूले पाउनुहुन्न। बाँकी साथीहरूले चाहिँ जो इमान्दार भएर चलाउनु भएको छ यहाँहरू सबैजनाको लागि आइडीमा आइसकेको छ, हेर्नुहोला। अब अन्मिनको मुख्य कार्यालय कहाँ रहेको थियो? काठमाडौँमा थियो अन्मिनको। आएको छ र भन्दै हुनुहुन्छ, मजाले आएको छ। अब नेपालबाट अन्मिन कहिले फिर्ता भएको थियो त भन्दाखेरि 2067 पुस 30सम्म। अब नेपालमा अन्मिन कति समयसम्म बसेको थियो भनेर पनि सोधिन सक्छ क्या हो। यस्तो कन्डिसनमा के गर्ने हो भन्दाखेरि यहाँनिर हेर्नुहोस् है, नेपालमा अन्मिन कहिले आयो, अन्मिनको स्थापना कहिले भयो, नेपालमा अन्मिनको स्थापना कहिले भयो? 2063 माघ 9मा। अब अन्मिन कहिले फिर्ता भयो? 2067 पुस 30मा। अब कति समयसम्म बस्या रहेछ त, होइन? यी कुराहरू पनि ख्याल गर्नु पर्यो। अब सार्कको पहिलो महासचिव कोन भन्दाखेरि यो त यो कति सोध्नु यो, होइन? अबुल हसन। अब अबुल हसन भन्ने सबैलाई थाहा छ, बङ्गलादेश भन्ने कुरा पनि नबिर्सिनु होला। सार्कको अवधारणा ल्याउने व्यक्ति पनि बङ्गलादेशकै हुन्, ती कोन भन्ने कुरा पनि एकछिनपछि छलफल गरौँला, अघिल्लो एपिसोडमा पनि थियो त्यो कुरा। अब सार्क महासचिवको कार्यकाल कति वर्षको हुन्छ भन्दाखेरि 3 वर्षको हुन्छ। 3 वर्षको, त्योभन्दा अगाडि चाहिँ 2 वर्षको हुन्थ्यो खासमा। पुरानो किताब पढ्ने साथीहरूले फेरि 2 वर्ष लेख्न बेर छैन, होइन? अब सार्कको स्थापना कति के अरे यो कार्यकाल, सार्क महासचिवहरूको कार्यकाल कति वर्षको हुन्छ त भन्दाखेरि अहिले 3 वर्षको हुन्छ। र 3 वर्षको कहिलेदेखि भएको भन्दा 9औं सम्मेलनदेखि, होइन? कतिौँ सम्मेलनदेखि सार्क महासचिवको कार्यकाल 3 वर्ष राखियो अथवा निर्धारण गरियो भनेर सोध्न सक्छ। 9औं सम्मेलनदेखि। र त्यो 9औं सम्मेलन 1997देखि भएको रहेछ, 1997मा भएको रहेछ, होइन? अब यो 9औं सम्मेलन चाहिँ कहाँ भएको थियो? अब भटाभट बुक पल्टाउने, 9औं सम्मेलन कहाँ भएको थियो, कहिलेदेखि कहिलेसम्म भएको थियो, त्यो पनि पुरा मिति याद गर्ने। ओके, क्लियर छ? यस्ता महत्त्वपूर्ण विषयहरूको महत्त्वपूर्ण चाहिँ क्वेसनहरूको चाहिँ मिति पनि याद गर्नुपर्छ है, कमसेकम अप्सनमा आएपछि मिलाउने गरी। अब सार्क सचिवालयको कार्यालय सञ्चालनको भाषा के रहेको छ है? हामीले संयुक्त राष्ट्र सङ्घको अस्ति पढ्यौँ भने अहिले सार्कको 232 जना साथीहरूले लाइक गरिसक्नु भएको छ, 5 जना साथीहरूले डिसलाइक पनि ठोक्नुभयो। अब सम्भवतः आज चाहिँ अलिकति टेक्निकल एरर आएको थियो बिचमा, होइन? निन्द्रा मारी चाहिँ बसिरहेछु, यहाँनिर चाहिँ प्रब्लम आउने भनेर चाहिँ होला सायद, होइन? अब जो साथीहरूलाई लाइक गर्न मन छ लाइक गरिदिनु होला, सेयर गर्न मन छ सेयर गरिदिनु होला हामीलाई सपोर्ट गर्नको लागि। र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु होला। अनलाइन कक्षाहरू भइरहेका छन्, यहाँहरूले जोइन हुनु होला। जो जोइन भइसक्नु भएको छ, पहिलाको क्लासहरू आएको छ, पहिलोको सेक्सनको क्लासहरू मजाले पढ्ने है, अनि बाँकी क्लासहरू हामी नियमित रूपमा गराइरहेका छौँ आजका दिनसम्म। क्विजको कुरा हरायो त भन्नुभएको छ, क्विज आज नगरौँ होला, किनभने मसँग यहाँ अलिकति टेक्निकल प्रब्लम भइरहेको छ, किनभने यहाँ मेरो सफ्टवेयरले चाहिँ ल्यापटपमा काम गरिरहेको छैन। अफिसको जस्तो क्वालिटीवाला ल्यापटप चाहिँ छैन, होइन? अफिसमा अब पिसीमा गराउँदा जस्तो चाहिँ यहाँनिर हुँदैन, त्यो भएको हुनाले चाहिँ भोलिबाट चाहिँ गरौँला है। अब सार्क सचिवालयको कार्यालय केही साथीहरूको प्राइज आउन पनि बाँकी छ, फेरि यहाँ पठाउँदै थिएँ, यहाँ टेक्निकल प्रब्लम आएर त्यतातिर भुलियो। अब सार्क सचिवालयको कार्यालय सञ्चालनको भाषा चाहिँ अङ्ग्रेजी छ है, इङ्ग्लिस छ, इङ्ग्लिस कार्यालय सञ्चालनको भाषा। अब संयुक्त राष्ट्र सङ्घको कार्यालय सञ्चालनको भाषा चाहिँ के छ त? मान्यता प्राप्त भाषा त 6 छन्, तर कार्यालय सञ्चालनको भाषा 2टा छन्। त्यसमध्ये पनि फेरि अन्तिम मान्यता दिएको भाषा कुन हो भनेर पनि सोध्छ, होइन? त्यसको विषयमा पनि अस्ति छलफल भइसकेको छ, धेरै छलफल नगरौँ, हामी अलरेडी ढिलो भइसकेका छौँ। अब सार्कको कुन प्रशासकीय अङ्ग कुन हो? यहाँनिर क्वेसन हेर्नुहोस्, यहाँनिर सार्कको प्रशासकीय अङ्ग कुन हुनुपर्ने, कुन प्रशासकीय अङ्ग कुन भएको छ? फेरि सार्कको प्रशासकीय अङ्ग सचिवालय, सार्क सचिवालय। र अब अर्को क्वेसन, सार्कको कार्यकारिणी अङ्ग कुन हो? काठमाडौँमा फेरि लकडाउन भएर भन्दै हुनुहुन्छ, भएको छैन, मेरो ल्यापटपमा चाहिँ लकडाउन भएको। सार्कको कार्यकारिणी अङ्ग चाहिँ कुन हो त भन्दाखेरि मन्त्री परिषद, त्यसै गरेर इङ्ग्लिस र फ्रेन्च भन्नुभएको छ, सही जवाफ रहेको छ है, संयुक्त राष्ट्र सङ्घको इङ्ग्लिस र फ्रेन्च हो। ओके, अब कुनै पनि निर्णयको लागि सर्वसम्मतिको आवश्यक नपर्ने सार्कको अङ्ग कुन हो, होइन? सर्वसम्मतिको आवश्यकै नपर्ने। अनि त्यसै गरेर संयुक्त राष्ट्र सङ्घको महासभा के अरे कुन चाहिँ अङ्गको बैठकमा चाहिँ सार्कका के अरे संयुक्त राष्ट्र सङ्घका महासचिवले भाग लिन पाउँदैन। महासचिव जस्तो मान्छेले बैठकमा भाग लिन नपाउने, होइन?
कति युनिक छन् हैन क्वेसनहरू, यस्ता खालका क्वेसनहरू सोध्छ हैन। अब कुनै पनि निर्णयको लागि सर्वसम्मतिको आवश्यक नपर्ने अङ्ग भनेको चाहिँ सचिवालय। अब त्यसै गरेर अर्को क्वेसनतर्फ जाउँ। तपाईँहरूलाई चाहिँ संयुक्त राष्ट्रसङ्घका महासचिवले भाग लिन नपाउने बैठक कुन हो, अथवा कुन अङ्गको बैठकमा संयुक्त राष्ट्रसङ्घका महासचिवले पनि भाग लिन पाउँदैन। होल एउटा सिङ्गो चाहिँ महासचिवले, एउटा सिङ्गो सङ्गठनको महासचिवले पनि त्यो सङ्गठनभित्रको अङ्गको बैठकमा पनि भाग लिन पाउँदैन। त्यो अङ्ग कुन होला? न्यायालय भन्नुभएको छ, अन्तर्राष्ट्रिय न्यायालय। सही जवाफ भएको छ यहाँहरूको। यहाँहरू सबैजनालाई बधाई छ। अब बिमस्टेकको दोस्रो सम्मेलन कहिले र कहाँ भएको थियो भन्दाखेरि यो 2008 नोभेम्बर 13 भारतमा। यो बिमस्टेकको चाहिँ 4वटा सङ्गठनहरू 4वटा भएको छन्। यो सबै याद गरिदिनुहोस् तपाईँहरूले, केही फरक पर्दैन, 3-4वटा त याद गर्न सकिहालिन्छ है। अब बिमस्टेकको दोस्रो सम्मेलनमा नेपालको तर्फबाट कसले भाग लिएका थिए भन्दाखेरि पुष्पकमल दाहालले हैन। बिमस्टेकको दोस्रो सम्मेलनमा पुष्पकमल दाहालले प्रथममा कुन भनेर अघि पढिसक्यौँ। अब तेस्रो सम्मेलन कहिले र कहाँ भएको थियो? 2014 मार्च 1 म्यानमारमा भएको रहेछ भने। त्यसपछि बिमस्टेकको तेस्रो सम्मेलनमा नेपालको तर्फबाट सुशील कोइरालाले भाग लिनुभएको थियो है, कोइरालाले भाग लिनुभएको थियो भने चौथो सम्मेलन कहिले र कहाँ भएको थियो? 2018 मा अगस्त 30 देखि 31 मा। अब यो तपाईँले यहाँनिर याद गर्नुपर्ने अर्को महत्त्वपूर्ण प्रश्न, यो प्रश्नभित्र बिमस्टेकको नेपालको तर्फबाट प्रथम सम्मेलन पनि हो। यो कुरामा पनि यहाँहरूले मनन गर्नुहोला। र त्यसै गरेर बिमस्टेकको चौथो सम्मेलनमा नेपालको तर्फबाट भाग लिने भनेको केपी शर्मा ओली र पदबाट राजीनामा दिने पहिलो संयुक्त राष्ट्रसङ्घका महासचिव हुन्। यो क्वेसनमा म एकचोटि अड्केँ। 53-54वटा क्वेसनहरू छन् है। यो क्वेसन यहाँहरूको लागि महत्त्वपूर्ण छ र कतिजनाले मिलाउनुहुन्छ हेरौँ। नेपालमा 4th भन्दै हुनुहुन्छ। बिमस्टेकको नेपालमा 4th हो, तर नेपालले आयोजना गरेको बिमस्टेकको पहिलो सम्मेलन कुन हो भन्यो भने तपाईँहरूले त्यो यो चौथो सम्मेलनलाई चाहिँ सम्झिनुपर्ने हुन्छ है। ओके, अभिषेक ढकालजीलाई बधाई छ, लक्ष्मणजीलाई बधाई छ, लक्ष्मी बिसीजीलाई बधाई छ, ईशरा विकीजीलाई बधाई छ, विजेता राईजीलाई बधाई छ, मानव श्रेष्ठजीलाई पनि बधाई छ, सम्भव पौडेलजीलाई पनि बधाई छ। अब नेपालको के भन्नुभयो, प्रधानमन्त्रीको हुन्छ भन्नुभएको छ। अब यो चाहिँ थाहा छैन साथीहरू, राजनीति गर्न आउँदैन मलाई। राज परियारजीले पनि सही जवाफ दिनुभएको छ, क्षितिज साईजीले पनि सही जवाफ दिनुभएको छ, त्रिक बेली सञ्जय अवस्थीजीले पनि सही जवाफ दिनुभएको छ, राजन कुमार थापाजीले पनि सही जवाफ दिनुभएको छ, बाबुरामजीले पनि सही जवाफ दिनुभएको छ। ओके, अब यहाँनिर हेर्नुहोस् है। अब सबैजनाको मैले पढेँ, किनभने थोरैजनाले कमेन्ट गर्नुभयो पढ्न सकियो होइन, जहाँसम्म पढ्न सकिन्छ त्यहीँसम्म पढ्ने हो। त्यो भएको हुनाले पदबाट राजीनामा दिने पहिलो संयुक्त राष्ट्रसङ्घका महासचिव को हुन् भन्दाखेरि ट्रेगवेली। सञ्जय अवस्थीजीले सोध्नुभयो हाल सार्कको महासचिव को हो? अब हेर्नुहोस् है त, अब यस्तो क्वेसन सोध्नुभयो भने होइन, यो क्वेसन एकदम महत्त्वपूर्ण क्वेसन हो। तर यो क्वेसन तपाईँले टिचरलाई सोध्नुभयो भने यो मैले तपाईँहरूको चाहिँ एकदम अझै पनि तयारी कसरी गर्ने, लोकसभा आयोगको तयारी अझै पनि कसरी गर्ने भन्ने कुरा चाहिँ तपाईँले अझै पनि राम्रोसँग बुझिसक्नु भएको छैन भन्ने कुरा मान्छु म है। यो त सामान्य रूपमा आफूले चाहिँ गुगल सर्च गर्यो भने पनि थाहा हुने कुरा हुन् यस्ता कुराहरू है। यस्ता कुराहरूमा चाहिँ तपाईँहरूले टिचरकै क्वेसन चाहिँ एन्सर पर्खिनुपर्छ अथवा सरले पनि उ गर्नुपर्छ भन्ने कुरो छैन है। ओके, अर्को क्वेसन यहाँहरूको स्क्रिनमा चाहिँ आइसकेको छ है। ल ओके, अमेरिका महादेशबाट प्रथम महासचिव हुने कमेन्ट गर्दै हुन्छ, गर्नुहोस्।
अब यो चाहिँ नि ठिक छ। म कहाँनिर थिएँ? ओके ओके, अहिलेको महासचिवतिर थियौँ होइन, अहिलेको को छन् भन्नेमा। अब तपाईँहरूलाई चाहिँ मैले एउटा काम दिन्छु, अहिले एउटा होमवर्क दिन्छु है। एउटा होमवर्क चाहिँ के भन्दाखेरि, होमवर्कको क्वेसन के भन्दाखेरि तपाईँले गुगलमा गएर सर्च गर्नुहोस्, एउटा प्रेजेन्ट सेक्रेटरी जनरल अफ सार्क भनेर सर्च गर्नुहोस्। जन्ममितिदेखि मृत्यु त आउँदैन, मृत्यु त कहिले हुन्छ हुँदैन, जन्ममितिदेखि सबै कुरा चाहिँ थाहा पाउनुहुन्छ कि है। सार्क /SEC.org भन्ने एउटा वेबसाइट छ। त्यो वेबसाइटमा चाहिँ त्यो प्रायः जसो चाहिँ त्यो इन्फर्मेसनहरू चाहिँ त्यो सार्कको अहिलेको मात्रै होइन, योभन्दा पहिलाका पनि धेरै, अब यो चाहिँ कस्तो छ, योभन्दा पहिलाका पनि धेरै, अथवा योभन्दा सुरुदेखि 1 नम्बरदेखिका सबैको के छ भन्दाखेरि त्यहाँनिर इन्फर्मेसनहरू छ है। अहिलेकाको त पुरै छोडिदिनु, योभन्दा सुरुदेखि 1 नम्बरदेखिका सबैका विषयमा चाहिँ डिटेल लेखिएको छ। यदि तपाईँलाई चाहिँ इङ्ग्लिसमा चाहिँ अलिकति केही कमी कमजोरी लाग्छ भने इङ्ग्लिसलाई नेपालीमा सिधै ट्रान्सलेट गर्न मिल्छ, र यदि ट्रान्सलेट गर्न आएन भने चाहिँ फोन गर्नु होला है। मृत्यु नै घोषणा गरिदिउँ भन्दै हुनुहुन्छ। अब अमेरिका महाद्वीपबाट संयुक्त राष्ट्र सङ्घको चाहिँ हेभियर पेरिस स्क्वेयर है, अनि कतिौँ महासचिव थिए भन्ने कुरासम्म पनि याद गर्नु पऱ्यो। यो जिके कम त गाह्रो छ साथीहरू, बरु आइक्यू सजिलो हो क्या। प्रफिट एन्ड लसको 10-15 विषयवटा भनौँ न, कतिवटा तरिका हुन्छन्, कमसेकम त्यो तरिका याद गरेर त पुग्छ नि 15-20। यहाँ त जिकेमा हजारौँ त्यस्ता तरिकाहरू याद गर्नुपर्छ। जिके जस्तो गाह्रो के होला। ओके, फास्ट छौँ भन्नुभएको छ, अब सक्यो। अब हामी गफ गर्छौँ एकछिन होइन, रमाइलो कुरा गर्छौँ, त्यसपछि हामी सोध्छौँ होइन। अब अफ्रिका महाद्वीपबाट चाहिँ संयुक्त राष्ट्र सङ्घको महासचिव भने प्रथम व्यक्ति को हुन् त भन्दाखेरि बुद्रुक सुत्तरकाले यिनी इजिप्टबाट हुन्, र संयुक्त राष्ट्र सङ्घको प्रथम उपमहासचिव भनेको लुइस फेरेजर क्यानाडा। मैले यहाँ सोधेको छु संयुक्त राष्ट्र सङ्घको प्रथम उपमहासचिव र राष्ट्रसङ्घको प्रथम उपमहासचिवको विषयमा योभन्दा अब अगाडिको एपिसोडमा हामीले छलफल गरेका छौँ नि होइन। त्यो भएको हुनाले जसले पढ्नु भएको छैन हेर्नु होला। र सर्वप्रथम नेपाल भ्रमण गर्ने संयुक्त राष्ट्र सङ्घका महासचिव भनेका उथान तौन। अब हामीले सकायौँ। आजलाई यति नै। आज चाहिँ क्विज गराइएन साथीहरू, किनभने म अलिकति टेक्निकल प्रब्लम सुरुमै भयो होइन। मलाई थाहा थियो यो अलिकति केही न केही प्रब्लम त निस्किन्छ स्टुडियो बाहिर हुँदाखेरि भन्ने चाहिँ अलिकति डर लागिरहेको थियो। गरौँ कि नगरौँ, आज फेरि प्रब्लम आउँछ, साथीहरूले फेरि गाली गर्नुहुन्छ बिचमा प्रब्लम आउँदा भन्ने चाहिँ लागिरहेको थियो। तैपनि अब ठिकै छ, नआउला भन्ने हिसाबले गरियो। बिचमा चाहिँ केही प्रब्लम आयो, त्यसको लागि क्षमा प्रार्थी छु। र सबैजनाले एकचोटि जाँदै लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। अनलाइन क्लासमा जोइन हुनुभएको छैन भने जोइन हुनु होला। र जे कुरा तपाईँहरू आज कन्फ्युज हुनुभएको छ, जे कुराको उल्टो कमेन्ट गर्नुभएको छ, ती सबै क्वेसन कपीमा उतारेर राम्रोसँग त्यसलाई दिमागमा पनि उतार्नु होला होइन। भोलि क्विज हुन्छ भन्दै हुनुहुन्छ, मजाले हुन्छ साथीहरू। यो मैले चाहिँ यस्तै प्रब्लम आउने भएको भएर कहिलेकाहीँ स्टुडियो बाहिर हुँदाखेरि चाहिँ गर्न अलिकति कहिलेकाहीँ समय पनि अलिकति नपुग्यो भने कहिलेकाहीँ चाहिँ यस्तै प्रब्लमहरू कहिलेकाहीँ सुरु गर्दाखेरि नै प्रब्लम भइदिइरहेको हुन्छ। तर स्टुडियोमा म सकभर अब 1-2 दिनपछि स्टुडियोबाट नै सबै कुराहरू स्टुडियोबाट नै सञ्चालन गर्ने गरी तयारी गर्दैछु। यहाँहरू सबैजनालाई चाहिँ धेरै धेरै धन्यवाद। यतिन्जेलसम्मको चाहिँ यो सपोर्टको लागि, यतिन्जेलसम्म हेर्नुभयो। पक्कै पनि 2-4वटा कुरा केही नयाँ नै सिक्नुभयो होला भन्ने लागिरहेछ। नयाँ त के, तपाईँलाई चाहिँ योभन्दा पहिल्यै सिकाइसकेको कुराहरू हो, तैपनि बिहारै गर्नुहुन्छ होइन। जन्त कहिले हो? मङ्सिर त सकिन लाग्यो त, 22 गते बेहुला हुने रे रमाई प्रसाद भन्ने हुन्छ। अब म 22 होइन 42मा चाहिँ जन्त जान बोलाउनु पर्ला जस्तो छ होइन। अब अहिले तत्कालै जन्त जाने बेला भइसकेको छैन, त्यस्तो तयारी पनि छैन है। ल ठिक छ, जन्त जान पऱ्यो भने साथीहरूलाई बोलाउँला पनि। ओके, अरू के छ तयारी, कस्तो हुँदैछ साथीहरूको, के तयारी गर्ने सोचमा हुनुहुन्छ? र तपाईँहरूलाई चाहिँ मैले एउटा चाहिँ के चाहिँ सुझाव दिन्छु भने अहिले पछिल्लो समयमा चाहिँ जेमा खुल्यो त्यहीँमा भर्ने साथीहरूको, धेरै साथीहरूको चाहिँ बानी छ कि जेमा भर्छ, जेमा खुल्छ त्यहीमा भरिदिइहाल्ने फर्म। अनि नेपाल सरकारले बेकारमा राजस्व बढी बुझाएर किन धनी बनाउनुहुन्छ कि तपाईँहरूले? आफूले पढेको के छ, एउटै कुरामा फोकस हुनु छैन, जेमा खुल्यो त्यसैमा भरिदिएको छ, नामै कतै निस्कि नै हाल्छ भने जस्तो।
एउटामा फोकस गर्नु, एउटामा राम्रोसँग लाग्नु, एउटैको सिलेबसलाई राम्रोसँग पढ्नु। भोलि तपाईँको एक लेभलको तयारी पुगिसक्यो भने त जहाँ जति 10 ठाउँमा दिनुहोस्, 20 ठाउँमा दिनुहोस्, 50 ठाउँमा दिनुहोस् न, एकतिरको पढाइ पुगेको छैन, फेरि अर्को ठाउँ खुल्छ, फेरि अर्कोतिर फर्म भर्न कुद्या छ, फेरि अर्कोतिर फर्म खुल्या छ, फेरि अर्कोतिर कुद्या छ होइन। त्यो भएको हुनाले कि आफैले जान्नु नजानेपछि अरूले भनेको पनि मान्नु कहिलेकाहीँ होइन। कहिलेकाहीँ अरूले भने नि विचार कुरामा मानिहाल्नु त हुन्न, मैले भनेको कुरामा पनि मानिहाल्नु त हुन्न। अब तपाईँहरूले त्यसमा विचार पनि गर्नुपर्छ एकचोटि है। जहाँ खुल्यो त्यहीँ भर्ने, जहाँ खुल्यो त्यही भर्ने भन्दा एउटै कुरामा फोकस हुनुहोस्। किनभने तपाईँहरू हामी सबैलाई थाहा भएकै कुरा हो, एकै ठाउँमा खन्यो भने यिनीहरूबाट पानी निस्किन्छ, 10 ठाउँमा खन्यो भने के हुन्छ? अब साग रोप्ने त हो नि 10 ठाउँमा खन्यो भने होइन, पानी निस्किन्छ त? निस्किन्न। जहाँ खुल्या छ, प्रदेश खुल्यो भने त्यतैतिर कुद्या छ, अर्को खुल्यो अर्कैतिर कुद्या छ, संस्थान खुल्यो त्यतैतिर कुद्या छ, अर्कोतिर कुद्या छ, भरे एकतिरको पनि तयारी राम्रोसँग पुगेको हुँदैन। मजाले पढ्नुहोस्, एउटा खरिदारै पढ्नुहोस्, अधिकृतै पढ्नुहोस्, नासुनी पढ्नुहोस्, कमसेकम त्यसको सुरुमा चाहिँ तपाईँले एकदम तयारी पुऱ्याउनुहोस् क्या। त्यो तयारी पुगिसकेपछि तपाईँले 10 ठाउँमा दिनुहोस् होइन, जताततै दिनुहोस्, तर एक ठाउँको भोलि विद्युत प्राधिकरणकै दिनुहोस्, लोकसेवा आयोगले बागमती प्रदेशको खुलिराखेको छ त्यसैको दिनुहोस्। तर त्यो दिँदाखेरि के गर्नुहोस् भन्दाखेरि त्यसको चाहिँ सिलेबस राम्रोसँग अध्ययन गरेर त्यसको राम्रोसँग पढाइ नपुगेसम्म अन्ततिर नभाग्नुहोस् कि है। जे छ त्यसैलाई चाहिँ आफूले चाहिँ के गर्ने, अलिकति सार्प बनाउने त्यतातिरको तयारीलाई है। खरिदारको क्लास टाइम अनि फी कति छ भन्दै हुनुहुन्छ। फी भनेको तपाईँले बुक किन्ने भन्दा पनि सस्तो छ। एउटा अहिले त बुकै पनि एउटै बुकको 1400-1500सम्मको बुक चाहिँ 1400-1500सम्म पनि पर्न थालिसकेका छन् अहिले बुक होइन, एउटा पेपरको। भनेपछि तपाईँले समग्रमा फुल कोर्स लिनुभयो भने त्यो एउटा किताब किन्ने पैसाभन्दा पनि कम फी छ लोकसेवा ज्ञानको। त्यो भएको हुनाले यहाँहरूले पढ्नु चाहिँ पर्यो। अब यही तरिकाले चाहिँ गर्ने हो, तपाईँहरूले चाहिँ राम्रोसँग अध्ययन गर्ने होइन भने चाहिँ गाह्रो छ होइन। नोट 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 मात्रै भन्ने, नोटका पछाडि कुद्ने, 10 रुपियाँमा नोट कसले बेचेको छ, 10 रुपियाँमा नोट सम्पर्क गर्नु होला, तल कमेन्टमा मी लेख्नु होला भने नि मी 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 आम्मामा। तपाईँहरू जतिको मान्छेले अलिकति पढाइ लेखेको मान्छेहरूले, अलिकति बुझेको मान्छेहरूले कमसेकम चाहिँ के हो कसो हो बुझ्नु त पर्छ नि। त्यत्तिकै मिमी लेख्न चाहिँ तपाईँहरू चाहिँ हतार हुन्छ होइन। अब कहाँ के कसो भरे आफूसँग भएको नोट चाहिँ कुना थन्काएर चाहिँ त्यहाँ भुसुना लाएर के लाएर त्यो कुहिसकेको हुन्छ। अनि एउटाले चाहिँ नोट दिन्छु भनेर फेसबुक ग्रुपमा पोस्ट गरे हुन्छ, मी लेखेर चाहिँ कमेन्ट गरेर बसिराख्ने, काम छैन काज छैन। त्यो मी लेख्नुभन्दा 2टा क्वेसन पढेको भए त हुन्थ्यो नि, छैन। सस्तो नोटले नाम निस्किँदैन रे भन्नुभयो। अब त्यो त होइन होला जस्तो लाग्छ मलाई, किनभने अब नोट आफैसँग भएको कन्टेन्ट तपाईँले फर्स्टमा तपाईँसँग बुक छ, सबै पढिसक्नुभयो, सबै कुरो याद भइसक्यो छैन नि। आफूसँग भएको कन्टेन्टको मतलब छैन क्या। अनलाइन क्लासमा तपाईँको यति धेरै क्लासहरू छन् होइन, यति धेरै क्लासहरू छन्। पुरानो क्लास लाइभ क्लास होइन त्यो रे। अब लाइभ क्लास होइन, प्रफिट एन्ड लसको चाहिँ तपाईँलाई लाइभ चाहिन्छ भने प्रफिट एन्ड लसको फर्मुलाहरू चाहिँ तपाईँलाई के लाइभ भयो भने छुट्टै फर्मुला चाहिँ तपाईँको त्यो लाइभ क्लासलाई त्यसपछि दोहोऱ्याएर हेर्न पाउनुहुन्छ, 10 चोटि हेर्न पाउनुहुन्छ नि। हेर्नु न 10 चोटि 20 चोटि हेर्नु न, 100 चोटि हेर्नु न आफूले नबुझेसम्म। अनि त्यो के फर्मुला चेन्ज हुने हो र लाइभ हुँदाखेरि? होइन नि त। लाइभ हुँदाखेरि तपाईँले नबुझेका क्वेसनहरू चाहिँ तपाईँहरूको रिसोर्स पर्सन प्रोफाइलमा पठाउनुहोस्। अब यो रिसोर्स पर्सन प्रोफाइल बाहेकको चाहिँ अनलाइन स्टुडेन्ट हुनुहुन्छ भने सम्पर्क गर्नु होला। रिसोर्स पर्सन प्रोफाइलमा जसले नि मेसेज पठाएर यो अनलाइन पढिरहेको साथीहरूको लागि पनि अझ सपोर्ट चाहिँ राम्रोसँग गइरहेको छैन, कसैको 1 महिना 1.5 महिना 2 महिना लागिरहेको छ। त्यो कुरा हामी त हाम्रो तर्फबाट भएको त्यो मिस्टेक हामी स्वीकार गर्छौँ होइन। त्यो धेरैजनाले एकै दिनमा 100 जनाको आएपछि कहिलेकाहीँ टिचरले नजान्ने क्वेसन सोधिदिने होइन, अनि गाह्रो हुँदैन। अब कहिलेकाहीँ आइक्यूको क्वेसन सोध्यो, क्वेसनमै मिस्टेक बनाएर सोधिदिने, त्यो जान त्यो मान्छेलाई त्यो हुन्छ नि दुःख दिने मनसा हाले क्या। अब के गर्नु, सबै मान्छे उस्तै हुँदैनन् होइन। खनेर साग रोपेर बेच्ने सही हो त होइन, बरु खन्ने साग रोप्ने बेच्ने। सबैभन्दा राम्रो आफ्नै नोटले नाम निस्किन्छ भन्नुहुन्छ। आफ्नै तरिकाले बनाउने हो। फेरि नोट बनाउँदाखेरि पनि त्यसमा चाहिँ तपाईँले धेरै कुराहरूमा ख्याल गर्नुपर्छ होइन। पोइन्टहरू
दोहोरो अर्थ दिने खालका अथवा चाहिँ त्यहाँनिर माथिल्लो लेखेको पोइन्टसँग तलको लेखेको पोइन्टले चाहिँ ठ्याक्कै उही अर्थ दिने खालका। अब माथितिर के भनेर अब मैले चाहिँ यो रिसोर्स पर्सन प्रोफाइलमा साथीहरूले एन्सर लेख्नुहुन्छ। अस्ति चाहिँ भर्खरै मैले हिजो अस्तितिर हेरेको थिएँ एउटा अभिलेख व्यवस्थापनको विषयमा उल्लेख गर्दै अभिलेख व्यवस्थापनका महत्त्वका विषयमा चाहिँ उल्लेख गर्नुहोस् भनेर क्वेसन थियो। अनि अप्सन पोइन्ट आई लेख्नु भएको छ चाहिँ तपाईँको घाम पानीबाट चाहिँ सुरक्षित राख्ने। अप्सन बी लेख्नुभएको छ मुसाबाट सुरक्षित राख्ने। एउटै त हो त, घाम पानी मुसा यी सबैबाट चाहिँ सुरक्षित राख्ने भनेको त एउटै होइन पोइन्ट। अनि त्यस्तो पोइन्ट लेखेपछि त अनि कहाँबाट नम्बर आउँछ त? बिनी क्लास नै स्टार्ट भएको छ सर भन्नुभएको छ। यो पछिल्लो समयमा चाहिँ तपाईँहरूको चाहिँ केही क्लासहरू चाहिँ अलिकति जस्तो कहिलेकाहीँ टाइम मिलाउँदाखेरि चाहिँ अहिले सर निजामतीतिरको सरहरूले क्लास लिन नपाउने भएको हुनाले चाहिँ केही क्लासहरू कहिलेकाहीँ अगाडि पछाडि भइरहेको छन् टाइम सेड्युलमा। तपाईँहरू अपडेट हुनु होला। नोटिफिकेसनलाई चाहिँ एकदम लोकसेवा ज्ञानबाट आएको नोटिफिकेसनलाई चाहिँ त्यत्तिकै क्लियर गर्ने होइन। लोकसेवा ज्ञानबाट केही नोटिफिकेसन आएको छ कि यसो चेक गरेर त्यहाँ नोटिफिकेसन आउँदाखेरि सँगसँगै लोकसेवा ज्ञानको लोगो पनि आएको हुन्छ, यसो हेरेर होइन। अब त्यसपछि चाहिँ तपाईँले अरू क्लियर गराउनु होला है। अरू केही क्वेसनहरू अथवा चाहिँ अनलाइन क्लाससँग सम्बन्धित केही क्वेसनहरू अथवा चाहिँ अन्य केही तपाईँहरूलाई केही सोध्न पर्ने क्वेसनहरू, यो चाहिँ सोधौँ कि भन्ने खालको केही कन्फ्युज भएका क्वेसन छन् भने एकचोटि सोध्नु होला। त्यसपछि हामी त्यसको विषयमा पनि छलफल गरौँला। अनि यो फेसबुक क्विजको चाहिँ विजेता किन घोषणा गर्दैन भन्ने लागिरह होला। फेसबुक क्विजको विजेताहरू घोषणा जसले चाहिँ चाहिँ लोकसेवा ज्ञानको अनलाइन क्लास फ्री प्राप्त गर्नुभएको छ उहाँहरूको धेरैजनालाई कोड पनि गइसकेको छ। हिजो मात्रै हाम्रो प्राति पौडेल कौडिन्य समथिङ नाम चाहिँ साह्रै लामो थियो, प्राति कौडिन्य प्राजुलीजीलाई चाहिँ गएको छ। अब यहाँ हेर्दै हुनुहुन्छ भने तपाईँले चाहिँ अनलाइन क्लासमा जोइन भएर क्लास हेर्नु होला है। शुभेच्छाजीको कहाँ जानुभयो? शुभेच्छाजी अहिले हुनुहुन्थ्यो जस्तो लागिरहेको थियो, यहाँ गइसक्नुभयो कि? शुभेच्छाजीको पनि पर्नुभएको थियो तर उहाँले चाहिँ ठ्याक्कै फी पेमेन्ट गरिसकेपछि चाहिँ जानकारी भयो यहाँको चाहिँ सुरक्षित छ है। कोही साथीहरूलाई गिफ्ट गर्न चाहनुहुन्छ भने पनि तपाईँहरूले पाउनुहुन्छ है। अब पछि अन्य क्लासहरूमा जोइन हुन्छु भन्नुहुन्छ भने त्यो पनि पाउनुहुन्छ। अनि त्यसपछि मुसाबाट किराबाट फोहोर मैलाबाट त्योभन्दा बेटर भौतिक क्षति हो, यो चाहिँ हो नि तरिका। विमलजीले भन्नुभयो नि यहाँनिर हेर्नुहोस्। अब तपाईँले के लेख्नुहुन्छ? किराबाट मुसाबाट जोगाउने, फोहोर मैला के अरे अब यो आगो पानी घाम सबबाट जोगाउने भन्दा पनि भौतिक क्षति हुनबाट जोगाउँछ भनिदियो भने कति एउटै चाहिँ लाइनमा सबै कुराहरू समेटियो कि समेटिएन? हो, रिटर्नमा चाहिँ यो खालको हुनुपर्छ क्या होइन। यो खालको चाहिँ तपाईँहरूले तयारी गर्नु पऱ्यो। मुसाबाट जोगाउने, फोहोर मैलाबाट जोगाउने, यताबाट जोगाउने उताबाट, यो त स्कुलमा सानो बच्चाले लेख्ने एन्सर जस्तो भएन। त्यो भएको हुनाले शाब्दिक रूपमा चाहिँ यसमा चाहिँ एकदम रिटर्नमा तपाईँले शब्दहरू चाहिँ कहाँबाट चाहिँ यो प्रशासनिक शब्दहरू जुन हुन्छन् अथवा चाहिँ अलिकति केही अलिक गहन शब्दहरू हुन्छन्। जस्तै भौतिक क्षतिबाट जोगाउने भने भौतिक क्षति भन्ने बित्तिकै के भयो? मुसाबाट जोगाउनु पनि भयो, किराबाट जोगाउनु पनि भयो, घामबाट पानीबाट आगोबाट सबैबाट जोगाउनु भयो कि भएन? हो, यस्ता कुराहरूलाई चाहिँ विशेष ख्याल गर्नुपर्छ। त्यसैका लागि तपाईँहरूले क्लास पढ्ने हो, त्यही कुराहरू सिक्नका लागि क्लासहरू पढ्ने हो होइन। बाँकी कुरा त आफैले नपढी सुक्छैन होइन। बाँकी पढ्ने आफैले हो, मेहनत गर्ने आफैले हो, प्र्याक्टिस गर्ने आफैले हो। यो रिसोर्स पर्सन प्रोफाइलको लिङ्क कहाँ छ अनलाइन पढ्नेहरूलाई भन्नुभएको छ। एकचोटि लोकसेवा ज्ञानमा सम्पर्क गर्नु होला यहाँले। टिएससी माविको क्लास जीके थ्योरी कति बेला हो भन्दै हुनुहुन्छ। अहिले 3-4-5वटा क्लासको लागि चाहिँ बेलुका 5 देखि 7 बजे भइरहेको छ है। अनि त्यसपछि त फेरि हामी नर्मल रुममा 7 देखि 9 बजे नै पढ्छौँ। ओके, अब साथीहरूलाई पनि निन्द्रा लाग्यो जस्तो छ। यहाँहरू सबैजना सुत्नु होला। पढ्नुभएको छैन भने अनलाइन क्लासमा जोइन भइसक्नु भएको छ भने मजाले क्लासहरू जति पनि छन् लाइभै कुरेर बस्ने होइन, पढ्ने। पढिसकेपछि त्यसपछि नबुझेको कुरा के छन् आएर लाइभमा सोध्ने। लाइभ भनेको छ, भरे एउटा क्वेसन सोध्नु छैन। इङ्ग्लिसको अहिले टिएससी माविको र निमाविको इङ्ग्लिसको क्लासहरू भइरहेको छ। एउटा क्वेसन सोध्नु छैन फेरि लाइभमा आएर होइन। लाइभमा आएर सोध्नलाई के
चाहिँ तपाईँलाई चाहिँ ऊ हुन्छ, प्रब्लम हुन्छ। तपाईँलाई लाजै लाग्छ भने तपाईँले च्यानल नेम चेन्ज गरेर सोध्नुहोस्। क्वेसन सोध्दै लाज लाग्छ आफ्नो रियल नेमबाट भने नाम चेन्ज गर्नुहोस्, नाम चेन्ज गरेर सोध्नुहोस्। आफूलाई लागेका कुराहरू, आफूले नबुझेका कुराहरू मजाले क्लियर हुनुपर्छ। तपाईँलाई चाहिँ सबै कुरा हामीले जान्छौँ, हामीले बुझेका छौँ भन्ने होइन। नबुझेका कुराहरू बुझेर, सोधेर, खोजेर पनि तपाईँहरूलाई उपलब्ध गराउँछौँ होइन। र अरू चाहिँ आफूले चाहिँ केही नर्मल कुराहरू जुन हुन्छन्, आफैले खोजेर पत्ता लाग्ने खालका कुराहरू हुन्छन्, त्यस्ता क्वेसनहरू चाहिँ तपाईँहरूले आफैले खोज्न थाल्नुभयो भने तपाईँहरूलाई धेरै खोज्ने बानीको विकास हुन्छ होइन। त्यो भयो हुनाले सबै कुराहरू अरूप्रति मात्रै ऊ हुने होइन। आफूले चाहिँ जे कुराहरू कहाँ कहाँ बुझिँदैन, कहाँ कहाँ बुझिएका छन्, ती कुराहरूको विषयमा चाहिँ ख्याल गर्नुपर्छ। क्लासमा कमेन्ट गर्न जानिनँ भन्नुभएको छ। यो कमेन्ट गर्नको लागि चाहिँ अलिकति यो चाहिँ पहिला त हामीले चाहिँ क्लासै तपाईँहरूलाई डाउनलोडै पनि गर्न दिन्थ्यौँ। कमेन्ट गर्नको लागि पनि सिधै युट्युबमा जान पनि मिल्थ्यो, युट्युबबाट पनि मिल्थ्यो होइन। अब अहिले यो पछाडि के भयो भन्दाखेरि फेरि उही 10 रुपियाँमा नोट बेच्ने जस्तै चाल भयो कि अफलाइन पढ्नुहोस् नेट नभए बेलामा भनेर चाहिँ तपाईँहरूको लागि पठाइदियो, ड्याङ ड्याङ ती भिडियो सेयर गरेर उल्टो लास्टमा त आफू हामीलाई नै भिडियो सेयर आइरहेको थियो कि। अब त्यो भयो भने कसरी हुन्छ हेर्नुहोस् होइन। सोध्नेभन्दा नि धेरै म सोध्नेभन्दा नि धेरै सोध्नेमा पर्छु होला, कहिले कहीँ त थर्काउनु हुन्थ्यो भन्दै हुनुहुन्छ। मैले चाहिँ थर्काउँदिनँ है, नजानेको कुरा चाहिँ तपाईँहरूलाई खोजेर पनि भन्छु। अब कसले थर्काउनु भयो, अरू कोही सरले थर्काउनु भयो कि। इङ्ग्लिस बेस स्टडी भएर नेपालीमा पढ्न धेरै दुःख रहेछ, तैपनि जुझ्दैछु भन्दै हुनुहुन्छ। त्यो चाहिँ हो, यो अहिले चाहिँ इङ्ग्लिस चाहिँ तपाईँको इङ्ग्लिस मिडियममा त्यति धेरै पढ्ने साथीहरू हुनुहुन्न। किनभने यहाँ तपाईँहरूको लागि चाहिँ एक दिन एक महिना 1.5 महिनाको लागि फुल कोर्सको लागि चाहिँ तिरेको पैसाले यहाँ एक दिनको क्लास चाहिँ गराउनको लागि अझ बढी खर्च हुन्छ होइन। अब इङ्ग्लिसमा झन् थोरै विद्यार्थीहरू जोइन हुँदाखेरि त तपाईँको क्लासै धान्न सकिँदैन, त्यही अनुसार रिसर्च पर्सनहरू पनि उपलब्ध गराउन सकिँदैन। त्यो भएको हुनाले इङ्ग्लिसमा चाहिँ अलिकति गाह्रो अवस्था छ। यहाँहरूले चाहिँ गुगल ट्रान्सलेट जिन्दाबाद होइन। गुगल बाबा हुँदाहुँदै के को टेन्सन, ड्याङ आफूलाई केही क्वेसन कन्फ्युज लाग्यो भने गुगलमा ट्रान्सलेट हालिहाल्ने हो। अब यो गुगल ट्रान्सलेट पनि अहिले हाम्रो एप्लिकेसनको काम चाहिँ तपाईँको यो हाम्रो इजिप्टबाट चाहिँ एकजना डेभलपरले काम गर्दै हुनुहुन्छ। अब त्यहाँबाट के हो त्यो बुझ्ने भाषा कि त्यो सानो बच्चाले कोरेको त्यो कपीमा कोर्छ नि क ख लेख्न नजानेर ड्याङ ड्याङ डुङ डुङ त्यस्तो टाइपको अक्षर हुन्छ। ट्रान्सलेट हान्ने हो, बुझ्ने हो, त्यही अनुसार आफूले रिप्लाई दिने हो होइन। त्यो खालको भएको हुनाले तपाईँहरूले पनि मजाले नबुझेका वर्डहरू, नबुझेका प्रश्नहरू, नबुझेका तपाईँले शब्दहरू सिधै ट्रान्सलेट गर्ने हो नि, सजिलो छ त होइन। सही हो सही हो। कमेन्ट पढ्दैछु म सबैजनाको। टुरिज्म बोर्डको लागि क्लास हुन्छ कि नै भन्दै हुन्छ। टुरिज्म बोर्डको चाहिँ अहिले टुरिज्म बोर्डकै लागि भनेर स्पेसल चाहिँ छैन। फेरि 10 रुपियाँ भन्नुभयो। ओके, मैले 10 रुपियाँमा नोट बेच्ने भन्नेहरूको लागि चाहिँ मैले हाम्रो नोट पनि पाएको छु। त्यसमा चाहिँ यो तपाईँहरूको लागि कमसेकम पढ्नुहोस् के, तर तपाईँहरूले चाहिँ मिसयुज नगरिदिनुहोस्। किनभने यो चाहिँ के हो भन्दाखेरि अनलाइन क्लासमा जोइन भएको साथीहरूले पढ्न सबैले पढ्नुपर्छ, नलेज सेयर गर्नुपर्छ। सेयर गरेको कुराहरू त्यो जब तपाईँले चाहिँ फ्रीमा पाउनुहुन्छ नि त्यसको कुनै भ्याल्यु नै हुँदैन कि। अब जस्तो तपाईँहरूले यी क्लासहरू, यो कन्टेन्टहरू त तपाईँहरूलाई धेरै अगाडि दिएको, तर तपाईँले भ्याल्यु नै दिनु भएन, भ्याल्यु नै दिनु भएन नि। युट्युबमा हेर्नु त लोकसेवा ज्ञानमा आजभन्दा 2 वर्ष अगाडि यो सबै कुराहरू समेटेर चाहिँ एपिसोड, स्पेसल एपिसोडहरू छन्। संयुक्त राष्ट्र सङ्घ सम्बन्धी सबै एकै ठाउँमा, जुद्ध शमशेर सम्बन्धी सबै एकै ठाउँमा, अथवा राणा, अब अर्को स्पेसल एपिसोड भनेको सबै राणाहरू प्रधानमन्त्रीहरूको विषयमा एकै ठाउँमा। त्यो पढ्नुहोस् तपाईँले चाहिँ धेरै बुक, 4-5वटा बुक पढे सरहको कन्टेन्ट छ। अब मतलबै छैन त्यतातिर होइन। नासुको फुल प्रिपरेसन कति छ भन्दै हुनुहुन्छ। नासु फुल कोर्सको लागि अहिले 4000 छ है। 4000मा तपाईँले सबै क्लासहरू पढ्न सक्नुहुन्छ। र रिटर्नको लागि सबैजना साथीहरूले चाहिँ केही दिनसम्म चाहिँ प्रतीक्षा गर्नु होला, त्यसपछि हामी चाहिँ रिटर्नको लागि पनि व्यवस्थापन गर्दैछौँ है। यति भने आजलाई यति भन्दै छुटौँ होला
र बाँकी छलफलका लागि हामी भोलि फेरि 9:30 बजे उपस्थित हुने नै छौँ। यहाँहरू सबैजनालाई यतिन्जेलसम्मको यो साथ सपोर्टका लागि धेरै धेरै धन्यवाद। जाँदा जाँदै लाइक गर्नु, सेयर गर्नु र लोकसेवा ज्ञान युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। थ्याङ्क यू सो मच। लभ यु अल। गुड नाइट।